साझा संवाद श्रृङ्खला 7 हेर्नको लागि र यहाँ प्रत्यक्ष रूपमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म दीप थापाको नमस्कार। हामीले हरेक महिनाको 2 चोटि यो साझा संवाद कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। विवेकशील साझा अन्तर्राष्ट्रिय समितिद्वारा चाहिँ यो सञ्चालित छ। यसमा हामी विशेष गरेर मुख्य गरी नीतिगत र वैचारिक संवादहरू प्रस्तुत गर्ने गर्छौं र मुख्य गरी विभिन्न राजनीतिक, सामाजिक, आर्थिक तथा हरेक किसिमका अब नेपालसँग जोडिएका विषयवस्तुहरूलाई हामीले प्रस्तुत गर्दै विषयवस्तु बनाउँदै आइरहेका छौं। त्यसै अन्तर्गत आज नेपालमा संवैधानिक सुशासन, चुनौती र अबको बाटोहरू भन्ने विषय अन्तर्गत बोल्नको लागि हामीले सर्वोच्च अदालतका अधिवक्ता श्री ओम प्रकाश अर्याल, हामीले पत्र पत्रिकामा देख्दै चिन्दै सुन्दै आइरहेको नाम यहाँहरू सबैलाई अवगत नै होला। उहाँलाई हामीले प्रमुख वक्ताको रूपमा उपस्थित गराएका छौं। सबभन्दा पहिला म तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु ओम प्रकाश सर। धन्यवाद। त्यसै गरी यहाँ जुमबाट प्रत्यक्ष रूपमा संलग्न हुनुभएका सम्पूर्ण तपाईँ महानुभावहरूमा म एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। विशेष गरी यो कार्यक्रमभित्र हामी राजनीतिक रूपमा कसैलाई लान्छना लाउने, गाली गलौज गर्ने जस्ता विविध कुराहरूबाट हामी बाहिर रहन चाहन्छौँ। विशेष गरेर वैचारिक रूपमै र नीतिगत रूपमै देशमा रहेका विभिन्न अब नागरिक भनौँ, पार्टीहरू भनौँ अथवा सबै व्यक्तिहरूलाई चाहिँ केही न केही रूपमा चाहिँ यसले अलिकति ज्ञान प्रदान गरोस् भन्ने हिसाबले हामी विभिन्न विज्ञहरू र अनुभवी व्यक्तिहरूसँग यहाँ उपस्थित भइरहेका हुन्छौँ। कार्यक्रमको खाका अलिकति परिवर्तन गरेका छौँ। यो श्रृङ्खला 7 मा चाहिँ हामी पहिलो 20 मिनेट हाम्रो प्रमुख वक्ता ओम प्रकाश अर्याल ज्यूलाई नेपालमा रहेको संवैधानिक सुशासन, चुनौती र अबको बाटोहरू विषयगत रूपमा चाहिँ उहाँले 20 मिनेट जति प्रस्तुत गर्नुहुनेछ र हामी दर्शक बनेर सुन्नेछौँ र त्यसपछि म केही प्रश्नहरू लिएर उपस्थित हुनेछु र मेरो प्रश्न सकिसकेपछि तपाईहरूले प्रत्यक्ष रूपमा पनि ओम प्रकाश सरलाई चाहिँ प्रश्न राख्न सक्नुहुनेछ र अलि धेरै कुरा नगरिकन आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। ओम प्रकाश अर्याल सर, तपाईलाई 20 मिनेट चाहिँ यो विषय सम्बन्धी बोलिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सर्वप्रथम म धन्यवाद दिन चाहन्छु यो अवसरको लागि, यहाँहरूसँग भेटेर आफ्नो विचार राख्ने जुन अवसर दिनुभएको छ। पछिल्लो समय म पनि यो चाहिँ संवैधानिक विषयहरूमा पनि सक्रिय रूपमा आफ्ना विचारहरू राख्दै आइरहेको छु र त्यो कुरा यहाँहरूले पनि एक्नोलेज गर्नुभयो। यसमा मलाई पनि एउटा जिम्मेवारी बोध भएको छ र मलाई जुन 20 मिनेटको समय दिनुभएको छ यसमा मलाई लाग्छ म त्योभन्दा अझ छोटोमा पनि टुङ्ग्याउन सक्छु, किनभने मैले खास गरेर प्रश्नसँग सम्बन्धित रहेर आफ्ना विचारहरू राख्न पायो भने अझ त्यो चाहिँ बढी सान्दर्भिक होला जस्तो लाग्छ। खालि यसको एउटा पृष्ठभूमि, छलफलको एउटा पृष्ठभूमि तयार गर्नको लागि मैले सुरुमा आफ्ना केही विचारहरू राख्छु। अब नेपालमा यो जुन संवैधानिक सुशासनको कुरा छ, अब नेपालमा संवैधानिक सुशासन छैन भन्ने कुराको प्रमाण नै नेपालमा जति पनि संविधानहरू जारी हुन्छन् र ती संविधानहरू प्रतिको विश्वास चाँडै नै टुट्छ अनि ती संविधानहरूको अवसान हुन्छ र फेरि नयाँ संविधान बनाउने क्रम सुरु हुन्छ। अब यो भन्दा ठूलो प्रमाण अर्को केही छैन होला सायद, किन भन्दा एउटा संविधान बनिसकेपछि त्यसले लामो समयसम्म टिकेर देश को राज्य व्यवस्था सञ्चालन गर्न सकोस्, नागरिकका अधिकारहरू संरक्षण गर्न सकोस् भन्ने उद्देश्य रहन्छ संविधानको। तर चाहिँ
हाम्रो देशमा अब 2004 सालदेखि अहिलेसम्म अब 7वटा संविधान बनिसकेका छन्। अब पछिल्लो संविधान सभाबाट बनेको। अब संविधान सभाबाट बनेपछि त अब जनता नै सहभागी भएर बनाइएको, जनताले दिएको संविधान। अब यो त केही लामो समय जाला, यो निकै टिक्ला भन्ने जुन एउटा चाहिँ हामीले त्यो अपेक्षा सहित चाहिँ यो संविधान बनायो नेपाली जनताले। तर अब त्यो संविधानको सम्बन्धमा समेत अहिले चाहिँ जसले जो अग्रसर भएर निर्माण गर्नुभयो, खास गरेर जुन पंक्ति, राजनीतिक पंक्तिले, उहाँहरूले नै यसलाई त्यसको स्वामित्व लिन पनि नसके जस्तो र त्यसको चाहिँ जुन सम्मान गर्नुपर्ने हो, उहाँहरूले मूलतः जसले बनायो उसलाई बढी माया हुनुपर्ने, उसले बढी सम्मान गर्नुपर्ने, उसले बढी संरक्षणको दायित्व लिनुपर्ने, तर उहाँहरूबाट नै यसको सम्मान हुन सकेन भन्ने जुन कुरा अहिले स्थापित भइसकेको छ। त्यसकारणले नेपालमा संवैधानिक सुशासनको अवस्था सन्तोषजनक छैन। र अब यो सन्तोषजनक नहुनुमा फेरि यहाँ के छ भने कतिपयले यो संविधानभित्र केही यसका समस्याहरू, प्रणालीगत समस्याहरू बढी छन् भनेर भन्छन्। अब कतिपयले चाहिँ यो चाहिँ प्रणालीको जुन सञ्चालकहरू हो, राज्य सञ्चालकहरू, खास गरेर राज्य सञ्चालकहरूको दोष हो भनेर भन्ने कुरा छ। र यसमा अब केही दोष त अब नागरिकको पनि होला, नागरिकले एउटा चाहिँ खबरदारी गर्न नसकेको। तर अब त्यसलाई हामीले त्यसलाई सेकेन्डरी मान्छौँ। खास गरेर त जसले जिम्मेदारी पायो उसकै कमी कमजोरीको कारणले नै चाहिँ यस्तो भयो होला। यो संवैधानिक सुशासन होइन कि संवैधानिक कुशासन बढी भयो भन्ने कुराहरू छ। त्यसकारणले अब यसमा यो जुन अग्रपंक्तिमा रहेका पात्रहरूको कारणले भन्ने एउटा खेमा छ अब नेपालमा। अब अर्को खेमाले के भन्छ भने होइन, यो प्रणालीगत नै हो, प्रणालीमै अहिलेको संविधानमै दोष छ भन्ने पनि छ। तर यसको पछाडि चाहिँ मूलतः आफ्ना राजनीतिक उद्देश्यहरू पनि छन्। अब जसलाई यो संविधान जोगाउनु छ, यो संविधानमा भएका उपलब्धिहरूलाई जोगाउनु छ र अगाडि बढ्नु छ, योबाट पनि अगाडि बढ्नु छ, उसले चाहिँ यो प्रणालीमाथि त्यति धेरै दोष दिँदैन। प्रणाली चाहिँ अब एउटा सुधार गर्न सकिने अवस्थामा छ, अथवा कतिपय अवस्थामा अलिक केही पुनर्संरचना गरेर भए पनि यसलाई अगाडि बढाउन सकिन्छ र यसलाई टिकाउन सकिन्छ भन्ने एउटा छ। र खास गरेर पात्रहरू नै सचिनुपर्छ भन्ने छ। अब एउटा चाहिँ स्कुल अफ थट, एउटा जुन चाहिँ राजनीतिक उद्देश्य बोकेकाहरूले चाहिँ होइन यो संविधान नै फाल्नुपर्छ, फेरि संविधान बनाउनुपर्छ भन्ने पनि छ। त्यसकारणले अब यो कुरा चाहिँ यसको मूल जड भनेको फेरि पनि संवैधानिक सुशासन नै हो। संवैधानिक सुशासन भन्ने शब्द त्यति प्रचलनमा त आएको छैन। अब यो बहसबाटै हामीले यसलाई पनि प्रचलनमा ल्याउँ। खालि एउटा प्रशासनिक सुशासनको तहमा मात्रै हामीले कुरा गरेका छौँ। अब न्यायिक सुशासन हामीले यसरी खण्डीकृत रूपमा गर्छौँ, तर समग्र रूपमा संवैधानिक सुशासन भनेको मूलतः अब संविधानवादकै कुरा हो। संविधानलाई मान्नुपर्छ, संविधानवादका सिद्धान्तहरू मान्नुपर्छ भनेर यसलाई हामीले संविधानका जुन कोर भ्यालुजहरू छन् त्यो कोर भ्यालुजहरूलाई हामीले आत्मसात गरेर अनि चाहिँ एउटा चाहिँ समृद्धि, जुन चाहिँ देशको समृद्धि विकासको कुराहरू छ त्यो प्राप्त गर्नुपर्छ भन्ने कुरा छ। र यो पछिल्लो समयमा जुन खास गरेर यो संवैधानिक लोकतन्त्र, एउटा कन्स्टिट्युसनल डेमोक्रेसी विकसित देशहरूमा, डेमोक्रेटिक देशहरूमा जुन शब्द बढी प्रचलनमा आएको छ, अब हाम्रो अहिलेको डिस्कोर्स पनि त्यसैको वरिपरि नै हो, संवैधानिक लोकतन्त्र। अब संविधान स्वयं चाहिँ लोकतान्त्रिक छ, तर चाहिँ अब संवैधानिक लोकतन्त्रले कतिको काम गरेको छ कि छैन, अब त्यो कुराहरू हामीले हेर्दाखेरि फेरि पनि हाम्रो नेपालको अवस्था अहिले पनि सन्तोषजनक छैन। त्यसमा विकृति विसङ्गतिहरू घट्ने भन्दा पनि बढ्ने कुरा नै हामीले बढी देख्दै आएका छौँ। त्यसकारणले अब संविधानवाद भनेको खास गरेर संविधानको सर्वोच्चता एउटा, त्यसपछि चाहिँ सीमित सरकारको कुरा, त्यसपछि चाहिँ एउटा न्यायिक पुनरावलोकनको कुरा, शक्ति पृथकीकरणको कुरा, अब यी नियन्त्रण र सन्तुलनका कुराहरू, यी जति पनि कुराहरू छन् एउटा हाम्रो भ्यालु सिस्टम हो, जुन पद्धति हो, त्यसले चाहिँ कति काम गर्यो कति काम गरेन भन्ने कोणबाट हेर्दाखेरि फेरि पनि
अहिले चाहिँ ती चाहिँ भ्यालुजहरू संविधानका प्रावधानहरूकै पनि हामीले सम्मान गर्न सकिरहेका छैनौँ, पालना गर्न सकिरहेका छैनौँ। खास गरेर नेपालमा जसले राज्य सञ्चालनको चाहिँ जिम्मेवारी पाइरहेछ, जसले राजनीति गरिरहेछ, जसले नेतृत्व दिनुपर्ने हो, त्यहीबाट नै कमी कमजोरीहरू भइरहेको अवस्था छ। अब संविधान स्वयंलाई हेर्दाखेरि हो कतिपय कुराहरू चाहिँ कन्ट्राडिक्सनहरू होलान्, संविधानभित्र एउटा सिस्टेमिक प्रोब्लमहरू पनि होलान्, तर यसको जुन मूल एउटा चाहिँ यसको उद्देश्य छ, मूल यसको सिद्धान्त छ, त्यो सिद्धान्तहरूलाई हामीले त्यसलाई चाहिँ त्यति डिफेक्टिभ भनेर भनिहाल्नु पर्ने परिस्थिति, जसले गर्दाखेरि हाम्रो संविधानको विकासक्रम, संवैधानिक विकासक्रम, संवैधानिक सुशासनमा स्वयं संविधानका प्रावधानले असर गरेका छन् भनेर हामीले ठोस रूपमा भन्न सकिने अवस्था खासमा त्यो अवस्था होइन। संविधानमा आफैमा हेर्ने हो भनेदेखि यसमा मौलिक हकहरूको संख्या पर्याप्त छ, यद्यपि कतिपय मौलिक हकहरू अहिले हामीले एचिभ गर्न सक्छौँ कि सक्दैनौँ। आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारका कुराहरू जो चाहिँ राज्यको स्रोत साधन को परिचालन गरेर प्राप्त गर्नुपर्ने हुन्छ, त्यो स्रोत साधन अहिले राज्यसँग छ कि छैन भन्ने होला, ठुलो भारी बोकियो भन्ने होला, तर स्वयंमा चाहिँ मौलिक हक धेरै चाहिँ उल्लेख गर्नु भनेको त्यसलाई हामीले सकारात्मक रूपमै लिन्छौँ। किन भन्दा नेपाल चाहिँ धेरैवटा प्रमुख चाहिँ जुन अन्तर्राष्ट्रिय सन्धि सम्झौता हुन् मानव अधिकारसँग सम्बन्धित, त्यसको पक्ष राष्ट्र छ र त्यसमा चाहिँ नेपालले चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर एउटा अन्तर्राष्ट्रिय दायित्व सिर्जना भएको छ। त्यसलाई संविधानमा लेखिएका कुराहरू हुन्, त्यसलाई चाहिँ हामीले अन्यथा भन्न मिल्ने अवस्था पनि छैन। त्यो एउटा सकारात्मक कुरा नै हो। त्यसै गरेर अब संघीयता ठिक कि बेठिक भन्ने कुरा एउटा होला, तर संघीयता प्रणाली आफैमा खराब प्रणाली चाहिँ होइन। त्यसै गरेर अरू चाहिँ गणतन्त्रको कुराहरू होला, गणतन्त्र पनि एउटा चाहिँ जुन एउटा समानता, एउटा इक्वालिटीको हिसाबले हेर्दाखेरि त्यो पनि आफैमा एउटा इन्लाइटेनमेन्ट नै हो। कोही वंशजको रूपमा चाहिँ शासक बन्ने अथवा राष्ट्र प्रमुख बन्ने र कोही चाहिँ वंशजकै आधारमा त्यो पदमा जान नसक्ने भन्ने कुरा, त्यो एउटा चाहिँ जुन एउटा एक्सेप्सन थियो त्यसलाई पनि हामीले उन्मूलन गरेर सबै समान इक्वल सिटिजन भयौँ भन्ने कुराहरू छ, त्यसलाई अब हामीले सकारात्मक रूपमै लिनुपर्छ। अब समावेशीकरणको कुराहरू, सामाजिक न्यायका कुराहरू यी जति पनि छन् यसलाई पनि चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। किन भन्दा अब समावेशीकरणले गर्दाखेरि हो कतिपयले भन्लान् यो मेरिटोक्रेसीमा यसले चाहिँ असर गर्यो, यो चाहिँ जो जसको दक्षता छ उसले चाहिँ अवसर नपाउने र जो चाहिँ एउटा जातीय आधारमा, लैङ्गिक आधारमा पाउने भन्ने पनि होला, तर फेरि पनि जो चाहिँ पछाडि परेको वर्ग समुदाय छ उसलाई अगाडि मेन स्ट्रिममा ल्याउनको लागि त्यो व्यवस्था गर्नु भनेको स्वयंमा त्यो पनि एउटा न्यायपूर्ण व्यवस्था नै हो। र यो चाहिँ अब संसारले अहिले यो कुरालाई चाहिँ अँगाल्दै गइरहेकै देखिन्छ। यसमा पनि भनिसकेपछि यी कुराहरूलाई हामीले डिफेक्टिभ भनेर भन्न सकिने अवस्था छैन र यी कुराहरू प्रति इमान्दार भएर अगाडि बढ्दाखेरि नै वास्तवमा संविधानको पनि रक्षा हुने, एउटा समृद्धिको पनि प्राप्त हुने भन्ने कुरा यो संविधान सभाले बनाएको संविधानमा लेखिएका कुरा हुन्। तर अब व्यवहारमा हेर्ने हो भनेदेखि अब यी कुराहरूलाई एचिभ गर्ने, यी चाहिँ भ्यालुजहरूलाई एचिभ गर्ने गरी जसरी चाहिँ यो 72 सालदेखि यता जुन यो दिशातर्फ उन्मुख हुनु पर्थ्यो सिङ्गो राज्य, त्यो सन्तोषजनक रूपमा उन्मुख भएको देखिँदैन र बरु चाहिँ कमी कमजोरीहरू बढी भइरहेका अवस्थाहरू छन् र त्यसबाट अझ कतिपय अवस्थामा त पछि फर्किने हो कि पूर्व अवस्थामा जाने हो कि भन्ने त्यो एउटा डर पनि पैदा भएको छ। त्यस्ता खालका गतिविधिहरू पनि बढ्दै गइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि नेपालमा संवैधानिक सुशासनको अवस्था वास्तवमै अहिले एउटा सन्तोष गर्न मिल्ने अवस्थामा छैन र यसको मुख्य यसको दोष चाहिँ जो चाहिँ राज्य सञ्चालकहरू छन् उनीहरूमै जान्छ र राज्य सञ्चालकहरू चाहिँ के भयो भने अहिले राज्य प्रणाली चाहिँ संवैधानिक प्रणाली हामीले एउटा राम्रै एउटा चाहिँ स्थापना गरे पनि यसलाई राज्य कब्जाको परिस्थिति अहिले मैले यो मोटामोटी रूपमा भन्दाखेरि अहिलेको पछिल्लो परिस्थिति भनेको राज्य कब्जाको जस्तो परिस्थिति छ। किनभने यस्ता खालका कन्डिसनहरू निर्माण गरिएको छ कि अब यो प्रणालीमा लगेर कुनै कुराहरू, कुनै विकृति विसङ्गति आयो भने स्वयं प्रणालीले करेक्सन गर्छ भनेर हामीले
भन्थ्यौँ, नियन्त्रण र सन्तुलनको व्यवस्था छ हाम्रोमा भनेर भन्थ्यौँ। तर अहिले चाहिँ के छ भने त्यो गरियो भने पनि भोलि त्यो प्रणालीले स्वयं संविधानको मूल मर्मलाई समर्थन गर्छ कि अथवा सर्टेन एउटा चाहिँ स्वार्थ समूहलाई समर्थन गर्छ भनेर हेर्दाखेरि पछिल्लो समयमा चाहिँ स्वार्थ समूहले चाहिँ प्रणालीलाई पनि कानुनलाई प्रणालीलाई पनि उसले चाहिँ कब्जामा राखे जस्तो परिस्थिति विकास हुँदै गएको छ। यो भनेको धेरै नै अप्ठ्यारो परिस्थिति हो। यसले के छ भने अन्तिममा स्वयं प्रणालीको वैधता नै चाहिँ सङ्कटमा पर्ने परिस्थिति आउँछ। अहिले जति पनि संवैधानिक गतिरोधहरू आए बिचमा, कहिले संसद विघटन हुने, कहिले चाहिँ संसद अब क्रियाशील भए के अरे संसद चाहिँ फेरि पुनर्स्थापित भए पनि क्रियाशील हुन नदिने, अदालतमा कुनै विषय गयो भने पनि अदालतले पनि त्यसलाई सही ढङ्गले निरूपण नगर्ने, कतिपय महत्त्वपूर्ण मुद्दाहरूलाई चाहिँ वर्षौंसम्म पनि सम्बोधन नगर्ने। अहिले संवैधानिक इजलासले थुप्रै महत्त्वपूर्ण मुद्दाहरू सयौंको संख्यामा उसले चाहिँ सेटल गर्न सकिरहेको छैन, सुनवाई नै गरिरहेको छैन। अब कतिपय फेरि स्वार्थ प्रेरित मुद्दाहरू चाहिँ त्यो चाहिँ राजनीतिक मुद्दाहरू चाहिँ त्यसको फेरि चाहिँ राजनीतिक हिसाबले त्यसलाई चाहिँ निरूपण गरिएको अवस्थाहरू पनि छन्। गर्दाखेरि अब प्रणालीको दुरुपयोग हुने, प्रणालीको कब्जा हुने परिस्थिति यो पनि देखिएको छ। त्यसकारणले अब प्रणाली संवैधानिक प्रणाली, संवैधानिक लोकतन्त्र नै एउटा बन्धक जस्तो हुने परिस्थिति बन्दै गयो भनेदेखि भोलि चाहिँ एउटा ठुलो लेजिटिमेसीको क्राइसिस आउन सक्ने सम्भावना तर्फ गइरहेको छ। त्यसकारणले अहिलेको चुनौती भनेको मेरो हिसाबले भन्दाखेरि अब संवैधानिक प्रणाली आफैमा त्यति डिफेक्टिभ होइन, किन भन्दा संवैधानिक प्रणालीमा केही सबै कुराहरू लेखिँदैनन्। संविधानमा सबै कुराहरू त लेखिँदैनन्, किन भन्दा एउटा ऐन नियममा धेरै कुराहरू डिटेलमा लेखिन्छ, तर संविधानमा मूलतः सिद्धान्तहरू लेखिन्छ। राज्यका अङ्गहरूको तिनीहरूको चाहिँ तिनको स्वरूप, तिनको काम कर्तव्य अधिकारहरू लेखिन्छ, नागरिक अधिकारहरू लेखिन्छ। तर ती आफैमा मूल सिद्धान्तहरू, त्यो मूल सिद्धान्तहरूको पुरै व्याख्या चाहिँ अरू कानुनले त गर्ला, तर स्वयं संविधानले डिटेलमा व्याख्या विवेचना गरेको हुँदैन। त्यो व्याख्या विवेचना नगरिसकेपछि त्यसलाई त्यो सिद्धान्तको एउटा चाहिँ जुन प्रतिको एउटा चाहिँ एउटा त्यसको अनुपालना हो, त्यसको एडहेरेन्स गर्ने कुराहरू हो, त्यो एउटा संवैधानिक नैतिकताको कुरा हो। अब संवैधानिक नैतिकता भनेको नेपालमा अब कुन चराको नाम हो जस्तो भइसक्यो। किनभने यो कुरा त लेख्या छैन नि, यो कुरा त रोकेको छैन नि भनेर यस्तो खालको तर्क गरिन्छ। जब कुनै कुरा यसको मूल सिद्धान्त हो भने त्यो मूल सिद्धान्त अनुकूलको चाहिँ व्यवहार गरिनुपर्ने, त्यो खालको नैतिक आचरणहरू खास गरेर शासन सत्तामा बस्नेहरूले एउटा संवैधानिक नैतिकता अनुकूलको आचरण विकास गर्नुपर्ने। तर त्यहाँ चाहिँ संवैधानिक नैतिकता अनुकूलको आचरण छैन त्यहाँ। जस्तो अब कहिलेकाहीँ अब राजीनामा दिनुपर्ने एउटा परिस्थिति हुन्छ। एउटा संवैधानिक नैतिकताले कतिपय अवस्थामा राजीनामा देऊ भनेर भन्छ, तर चाहिँ यहाँका प्रधानमन्त्री, यहाँका मन्त्रीहरूले त्यो अवस्थामा पनि उनीहरूले राजीनामा दिँदैनन्। कतिपय अवस्थामा यो काम नगर भनेको हुन्छ संवैधानिक नैतिकताले। जस्तो यो नियुक्ति नदेऊ, यसलाई चाहिँ सांसद नबनाऊ, यसलाई मनन नगर भनेर हुन्छ, तर उनीहरू त्यही काम गरिरहेका हुन्छन्। भनेपछि संवैधानिक नैतिकताको चाहिँ एकदमै खडेरी परिरहेको अवस्था छ। त्यसकारणले यसले पनि संवैधानिक सुशासन, यसलाई संवैधानिक सुशासन विपरीतको कुरा त्यो पनि हुन आउँछ। त्यसकारणले अब यो सबै कुराहरू यहीँको प्रणाली सुचारू भएर, जस्तो चाहिँ अब कार्यपालिकाले हो उसले मिसयुज गर्न सक्छ अधिकारहरूको, तर त्यो सँगसँगै चाहिँ पार्लियामेन्ट एक्टिभ भएर त्यसलाई चाहिँ करेक्सन गर्ने कुराहरू छैन। पार्लियामेन्ट पनि फेरि के छ भने उही सत्ता राजनीतिमै बढी केन्द्रित हुन्छ, कहिलेकाहीँ अकर्मण्य हुन्छ, कहिलेकाहीँ चाहिँ स्वार्थ समूहहरूले उसलाई चाहिँ त्यसलाई चाहिँ प्रोत्साहित गर्छन् र त्यो स्वार्थहरूको लागि चाहिँ सक्रिय हुन्छ। त्यो एउटा अवस्था छ। अब न्यायपालिका स्वयंमा स्वतन्त्र छ कि छैन नेपालको न्यायपालिका भन्ने प्रश्नहरू आइरहेका छन्। किन भन्दा नेपालको न्यायपालिकाले पटक पटक यस्ता खालका यो संविधान विपरीतका कामहरू हुँदाखेरि त्यसलाई रोक्नुपर्ने, त्यसलाई चाहिँ रोकथाम गर्नुपर्नेमा उल्टो त्यसलाई बढाउने कामहरू पनि गरेको अवस्था छ। पछिल्लो समयमा हेर्ने भने अब जसो तसो संसदको पुनर्स्थापना त भयो, तर त्यो दुईटा दल मिलेर एकीकरण भएको थियो। त्यसमा फेरि चाहिँ उसले एउटा ठुलो एउटा राजनीतिक एउटा चाहिँ त्यो दुश्चक्र एउटा परिस्थिति सिर्जना गरिदियो। यो चाहिँ नेकपालाई चाहिँ फेरि विघटनको अवस्थामा, पूर्व अवस्थामा पुर्याइसकेपछि हो यस्ता खालका कुराहरू छ। विगतमा पनि हेर्ने हो भनेदेखि जुन चाहिँ संविधान विपरीतको, शक्ति पृथकीकरण विपरीतको आचरणहरू हुँदाखेरि
जस्तो खिलराज रेग्मी प्रधान न्यायाधीश हुँदा हुँदै प्रधानमन्त्री बनाइयो उहाँलाई। भनेपछि त्यतिखेर एउटा स्वतन्त्र न्यायपालिकाको त्यो अस्तित्व सङ्कटमा चाहिँ स्वयं अदालतमा आउँदाखेरि अदालतले पनि त्यसलाई चाहिँ करेक्सन गर्न सकेन। भनेपछि स्वयं अदालतले पनि यो चाहिँ संवैधानिक सुशासनको लागि जति काम गर्नु पर्थ्यो त्यो काम नगरेर यसलाई चाहिँ बढाउने, त्यसलाई अझै वैधता दिने कामहरू पनि गरिरहेको अवस्था छ। र पछिल्लो समयमा त अदालत अझै बढी चाहिँ राजनीतिकको एउटा छायामा पर्यो कि एउटा कार्यपालिकाको स्वार्थ अनुसार चलिरहेको छ कि भन्ने जुन चाहिँ आरोप जनस्तरबाट पनि आएका छन्, यो विभिन्न नागरिक समाज विज्ञहरूले भनिरहेछन्, त्यो कुरालाई पुष्टि गर्ने त्यस्ता खालका आदेशहरू फैसलाहरू भइरहेको देखिन्छ। त्यसकारणले अब संवैधानिक यो प्रणालीभित्रबाटै यसलाई चाहिँ करेक्सन गर्ने कुरामा संसद पनि असफल हुने, त्यसपछि चाहिँ न्यायपालिकाले पनि सही ढङ्गले काम नगर्ने, अरू संवैधानिक आयोगहरू जसले चाहिँ सुशासन दिनुपर्ने, मानवाधिकारको संरक्षण गर्नुपर्ने, सामाजिक न्याय समावेशीकरणको चाहिँ क्षेत्रमा काम गर्नुपर्ने, विभेदको उन्मूलन गर्नुपर्ने, ती आयोगहरू पनि अब चाहिँ एउटा त्यो भागभण्डामा गइसकेपछि त्यो पनि एउटा चाहिँ स्वार्थ समूहहरूले त्यसमा नियुक्तिहरू लिने अनि राजनीतिको छायामा पर्ने, कार्यपालिकाको छायामा पर्ने, विपक्षी दलले पनि भाग लिने, उसको पनि भाग पुग्ने, त्यहाँ विभिन्न स्वार्थ समूहले आफ्ना मान्छेहरू पठाउने त्यो परिस्थिति छ। त्यसपछि स्वयं राष्ट्रपति संस्थाले पनि अब संविधानको संरक्षण गर्ने भन्दा पनि संविधानको चाहिँ मूल्य मान्यतामा अधोपतन हुने खालका कामहरू गरिदिने त्यो अवस्था छ। अब त्योभन्दा बाहिर हेर्ने हो भनेदेखि अब राज्य फर्मल इन्स्टिट्युसनभन्दा बाहिर हेर्ने भने अब राजनीतिक दलहरू पनि उनीहरूले पनि यसलाई चाहिँ करेक्सन गर्ने कामहरू गर्न सकेको छैन। अब नागरिकको तह तब्काबाट हेर्दाखेरि पनि अब नागरिक समाज पनि त्यति यसमा त्यो जुन किसिमको एउटा दबाब सिर्जना गर्न सक्नु पर्थ्यो नागरिकको तहबाट, त्यो पनि हुन सकिरहेको छैन अहिले। अब यी चाहिँ यी विषयहरू, अब यो अहिलेको चाहिँ चुनौती भनेको मूलतः यही नै हो कि राज्य प्रणालीभित्रबाट पनि यो सुशासन, संवैधानिक सुशासनको लागि चाहिँ जुन एउटा थालनी हुनु पर्थ्यो त्यसलाई अगाडि बढाउनु पर्थ्यो, त्यो हुन सकेको छैन। कदाचित कोही त्यस्तो निस्क्यो, कुनै पात्र निस्क्यो, कुनै नेतृत्व त्यस्तो निस्क्यो भने पनि उसलाई टिक्न दिँदैन, तुरुन्तै घेराबन्दीमा पारिन्छ। सुशीला कार्कीले ठुलो एउटा अभियान छेड्नु भएको थियो, उहाँलाई तुरुन्तै घेराबन्दीमा पारेर महाभियोगको अस्त्र चल्यो उहाँमाथि। त्यसै गरेर कतिपय राम्रा चाहिँ कुलमान घिसिङ जस्ता मान्छेहरू जसले राम्रो डेलिभरी दिनुभएको थियो उहाँलाई पुनर्नियुक्ति दिएन, एक किसिमले दण्डित गरियो। भनेपछि जसले राम्रो गर्छ उसलाई घेराबन्दीमा पार्ने र उसलाई चाहिँ बहिर्गमनमा पठाउने। अब जसले चाहिँ अब स्वार्थ समूहहरू मिलाउँछ, जसको चाहिँ एउटा अर्थ राजनीतिक एउटा चाहिँ सम्बन्ध छ, जो त्यो सञ्जालभित्रको छ, उसले चाहिँ खराबै भए पनि उसले अपर्च्युनिटी पाउने र अझै राज्यलाई दोहन गर्ने, असल मान्छेहरूलाई अझै चाहिँ किनारीकृत गर्ने यो अवस्था अहिले देखिन्छ। अब यसलाई करेक्सन गर्नको लागि अब नागरिक तहबाट गर्नुपर्ने, अब राजनीतिक दलहरूबाट, राजनीतिक दलको मूल नेतृत्व त अब असफल नै छ, र त्यहाँबाट अर्को नयाँ पुस्ता जन्मिने अथवा असल पात्रहरूले त्यसको चाहिँ एउटा पावर एसर्ट गर्ने अवस्था पनि गरिरहेको अवस्था पनि देखिँदैन। छुट्टै वैकल्पिक एउटा राजनीतिको पनि जुन रूपमा अगाडि बढ्नु पर्थ्यो, अल्टरनेटिभ एउटा पोलिटिक्स, त्यो पनि अगाडि बढ्न सकिरहेको अवस्था देखिँदैन। स्वयं नागरिक समाजको आन्दोलन पनि त्यति जाग्न सकेको देखिँदैन। फेरि पनि नागरिक समाजको आन्दोलनले मुद्दाहरूलाई सतहमा ल्याउने सम्मको हो, तर ठुल्ठुला परिवर्तन गर्नको लागि फेरि पनि राजनीतिक आन्दोलन नै चाहिन्छ। अब राजनीतिक आन्दोलन नहुँदासम्म अब यो चाहिँ एउटा डेमोक्रेटिक प्रोसेसमा अब सत्तामा जाने भनेको अब एउटा राजनीतिक एउटा प्रक्रियाबाटै जाने हो, एउटा चाहिँ संवैधानिक प्रक्रियाबाटै जाने हो। त्यसको लागि चाहिँ अब राजनीतिक पार्टीहरू मार्फत नै हो, किन भन्दा हामी चाहिँ दलीय व्यवस्थामा छौँ। अब ती दलहरूलाई चाहिँ स्वार्थ समूहहरूको कब्जा अथवा खराब पात्रहरूको कब्जाबाट मुक्त गर्ने हो भने भोलि ती दलहरू सुध्रिए भनेदेखि बल्ल चाहिँ उनीहरूले नियुक्तिमा अब चुनिएर जाने पनि उनीहरूको हो, भोलि नियुक्ति गर्नेमा पनि उनीहरूको भूमिका हुन्छ। भनेपछि त्यतिखेर सबै एउटा राज्य प्रणालीमै शुद्धिकरण आउने अवस्था हुन्थ्यो होला, तर त्यो पनि छैन। त्यसकारणले गर्दाखेरि अहिलेको समस्या अब यो खास गरेर प्रणालीगत समस्या होइन भन्दै पनि अब खराब पात्रहरूले प्रणाली कब्जा गरिसकेपछिको अवस्थामा त्यो खराब प्रणाली के अरे पात्रहरू जसले प्रणाली कब्जा गरेका छन् उनलाई विस्थापित गर्नको लागि फेरि पनि
नागरिक आन्दोलन हुँदै फेरि राजनीतिक आन्दोलन नै हुनुपर्ने जस्तो मैले देख्छु मेरो हिसाबले हेर्दाखेरि। त्यसकारणले अहिलेको चाहिँ मूल समस्या भनेको, अहिलेको चुनौती भनेको सत्ता कब्जा नै हो। खराब पात्रहरूले, खराब प्रवृत्तिहरूले सत्ता कब्जा गरेको हो र अबको चाहिँ बाटो भनेको त्यो सत्ता कब्जाबाट चाहिँ मुक्त गर्ने र सकभर चाहिँ यही प्रणालीलाई, यही संवैधानिक प्रणालीलाई नै अगाडि बढाउने, यो प्रणालीको सञ्चालन गर्ने ठाउँमा असल पात्रहरू पठाउने र त्यो चाहिँ असल पात्रहरू पठाउने प्रक्रिया फेरि पनि डेमोक्रेटिक प्रोसेस र यो दलीय व्यवस्थाको चाहिँ परिधिभित्रबाटै गर्ने अवस्था हो। तर अब यो चाहिँ हामीले अहिले तत्काललाई हामीले सोचेको अवस्था अहिले यो भइदिए हुन्थ्यो, यो चाहिँ यसले कम क्षति हुन्थ्यो भन्ने कुरा हो। यो अब यसले हानि न्यूनीकरण गरेर अगाडि बढ्ने प्रक्रिया हो। तर भोलि लामो समयसम्म यो खराब पात्रहरूले अहिलेको प्रणाली कब्जा गरिराखे भनेदेखि भोलि उनीहरूसँग लड्दै जाँदाखेरि भोलि प्रणाली नै पनि जोखिममा पर्न सक्ने अवस्था आउँछ। किन भन्दा अबको परिस्थिति एउटा सभ्य ढङ्गले आन्दोलन गर्ने भनेको अवज्ञा आन्दोलन नै हो। अब अवज्ञा आन्दोलनबाट जाँदा अगाडि बढ्दाखेरिको अवस्थामा भोलि चाहिँ यो प्रणालीलाई यो खराब पात्रहरूको कब्जाबाट मुक्त गर्ने क्रममा भोलि प्रणाली र खराब पात्र सँगसँगै विस्थापित हुने परिस्थिति पनि आउन सक्छ कि जस्तो पनि लाग्छ मलाई कता कता। त्यसकारणले अहिले खराब पात्रहरूले लामो समयसम्म यो प्रणाली कब्जा गरे भनेदेखि स्वयं प्रणालीको अस्तित्व पनि सङ्कटमा पुग्छ, यसको वैधता सङ्कटमा पुग्छ। लामो समयसम्म खराब पात्रहरूले कुनै इन्स्टिट्युसन कब्जा गरे, त्यसमा पकड जमाए भनेदेखि स्वयं प्रणालीको वैधता नै सङ्कटमा पर्न सक्ने, एउटा पूर्ण रूपमा नवनिर्माणमा जानुपर्ने परिस्थिति पनि आउन सक्छ। त्यो सङ्घारमा छौँ कि जस्तो मलाई लाग्छ। मेरो आफ्नो विचारहरू, मैले अगाडि सारेका विचारहरू चाहिँ मूलत अहिले मैले जे आफ्नो बेला मौकामा मैले अगाडि सारेका विचारहरू यसैको वरिपरि छन्। त्यसकारणले गर्दाखेरि अब हामीले हाम्रो नागरिकको तहबाट गर्नुपर्ने कुरा र यसमा चाहिँ हाम्रो जुन चाहिँ संसारभरि रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामी सबैले सोच्ने कुरा के हो भने अब एउटा चाहिँ अलि यो पात्र केन्द्रित जो पात्रहरूको ठुलो सञ्जाल छ, खराब पात्रहरूको पात्र केन्द्रित पनि हामीले बहसहरू चलाउनै पर्छ कि अब हामी खालि प्रवृत्ति मात्रै लाई भन्छौँ र प्रणालीको मात्रै कुरा गर्छौँ, नीतिगत कुरा मात्रै गर्छौँ। तर नीतिबाट फेरि पनि हामी तल पनि झर्नुपर्ने हुन्छ। नीति त फेरि कार्यान्वयन हुनुपर्छ। कार्यान्वयन गर्ने क्रममा त त्यहाँ कोही न कोही त्यसको चाहिँ पक्ष र विपक्ष, कोही अवरोध गर्ने पक्ष होला, कोही चाहिँ त्यसलाई सुधार गर्ने पक्ष होला। त्यतिखेर फेरि पनि हामी पात्रमा जानै पर्ने हुन्छ। यी प्रवृत्तिहरू जति पनि छन् यिनीहरू पात्रले नै सिर्जना गरेका प्रवृत्तिहरू हुन्। त्यसकारणले गर्दाखेरि अब हाम्रो ध्यान चाहिँ यो चाहिँ पात्रहरूतर्फ पनि केन्द्रित हुनुपर्छ। त्यसो गर्यो भने मात्रै भोलि चाहिँ म त यो पार्टीको अथवा मैले चाहिँ हिजो यस्तो गरेको थिएँ त्यसकारणले मैले भोट पाउनुपर्छ होइन कि अब आजको दिनमा उसको चाहिँ के छ त, ऊ कति निष्ठावान छ, उसको इन्टिग्रिटी के हो, उसको कार्यक्षमता के हो भन्ने कुरा, उसको बुझाइ के हो भन्ने कुरा ऊ चाहिँ त्यहाँ टेस्टेड हुनु पर्यो। अब त्यो नभएसम्म खालि चाहिँ यो फलानु पार्टीको त्यसकारणले यो ठिक छ, फलानु पार्टी हो त्यसकारणले यसले त ठिक गरिहाल्छ नि भन्ने कुरा भन्दा पनि अब चाहिँ फलानु त्यो राम्रै पार्टी रहेछ भने पनि त्यसलाई चाहिँ कस्तो खालको मान्छेहरूले त्यसलाई चाहिँ नियन्त्रण गरिरहेछ हो, त्यो मान्छे त्यो पात्रहरू मा नै हामी चाहिँ त्यसमै केन्द्रित भएर अनि त्यो पात्रलाई चाहिँ विस्थापित गर्ने र अर्को नयाँ विकल्प दिने कुराहरू चाहे अहिले भइरहेको पार्टीमा होस् अथवा चाहिँ वैकल्पिक पार्टीहरू पनि त्यो हिसाबले बन्यो भनेदेखि मात्रै मलाई लाग्छ संवैधानिक सुशासनको प्रत्याभूति होला। नत्र अहिले तत्काल चाहिँ संवैधानिक सुशासनको लागि यत्तिकै चाहिँ केही ठुलो परिवर्तन होला जस्तो मलाई लाग्दैन। एउटा ठुलो आन्दोलन चाहिँ अवज्ञा आन्दोलन चाहिँ हुनै पर्छ। खराब पात्रहरूले गरिरहेको कामहरूलाई हामीले अवज्ञा गर्नुपर्ने त्यसको पनि चरण होला। एकैचोटि हामीले धेरै ठुलो चाहिँ स्टेप चाल्न नसकौँला, ट्याक्सै नतिर्ने भन्ने तहका पनि कुराहरू आएका होला। त्यो तहको त हामीले अहिले गर्न नसकौँला, किन भन्दा स्टेट नै फेल गराउने त हाम्रो उद्देश्य हुँदैन। तर चाहिँ कतिपय कुराहरू उनीहरूलाई एउटा चाहिँ दण्डित गर्ने कुरा, सामाजिक रूपमा उसलाई चाहिँ बहिष्कारै भन्ने शब्द प्रयोग नगरे पनि
हामी चाहिँ जुन एउटा मञ्चहरू दिन्छौँ, जुन प्लेटफर्महरू दिन्छौँ, जुन एउटा जय जयकार गर्छौँ, जुन एउटा माला लगाउँछौँ, जसरी चाहिँ उसको वरिपरि हामी चाहिँ एउटा चाहिँ गोलबद्ध भइहाल्छौँ, कोही पदमा बसेकै कारणले चाहिँ उसलाई हामी एउटा देवत्वकरण गरिहाल्छौँ। अब त्यो क्रम चाहिँ बिस्तारै घट्दै घट्दै गएर उसलाई चाहिँ ती पात्रहरूलाई हामीले उसको आफ्नो कामको आधारमा, उसको गुण र दोषको आधारमा हामीले प्रश्न गर्ने र खराब गरेको छ भनेदेखि उसको अवज्ञा पनि गर्ने, त्यस्ता खालका पात्रहरूको गर्यो भनेदेखि मलाई लाग्छ त्यसपछि एउटा चाहिँ एउटा संवैधानिक सुशासनको लागि बिस्तारै एउटा इन्भाइरोमेन्ट, लिगल इन्भाइरोमेन्ट, पोलिटिकल इन्भाइरोमेन्ट, जुडिसियल इन्भाइरोमेन्ट, एउटा सोसियल इन्भाइरोमेन्ट बन्छ भन्ने मलाई लाग्छ। मेरो कुरा चाहिँ अहिलेलाई मोटामोटी यति नै हो र पछि केही प्रश्नहरू आयो भने म ती प्रश्नहरूमा केन्द्रित हुनेछु। दिपजी। हस्, धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्छ ओम प्रकाश अर्याल, अधिवक्ता सर्वोच्च अदालतबाट, र हामी अहिले नेपालमा संवैधानिक सुशासन, चुनौती र अबको बाटोहरू भन्ने विषय अन्तर्गत छलफल संवाद गरिरहेका छौँ। र एउटा दुईटा प्रश्नहरू म राख्न चाहन्छु तपाईँलाई र अन्य साथीहरूलाई पनि। अब तपाईँहरूको केही प्रश्न जिज्ञासाहरू छन् भनेदेखि त्यसलाई तयार गरेर राख्नुहोला र मेरो प्रश्न पछाडि तपाईँहरूसँग म जोडिनेछु। र विशेष गरेर तपाईँले यो अब एउटा चरित्रको कुरा गर्नुभयो र एक किसिमले चाहिँ नेपालमा हेर्दाखेरि अहिले अब जसरी चाहिँ अब जो संविधान चाहिँ एक किसिमले उल्लङ्घन भएकै रहेछ भन्ने जुन प्रमाणित अब सर्वोच्च अदालतले गर्यो, जुन संसद विघटन सम्बन्धी, र पटक पटक चाहिँ यो भनौँ न अब हस्तक्षेप हुने न्यायपालिका प्रति चाहिँ अब दलहरूले, राजनीतिक दलहरूले सरकारमा रहेको बेलामा हस्तक्षेप गर्ने यो प्रणाली नै पो प्रश्न नै त्यहाँनिर पो छ कि अन्य देशहरूको तुलनामा चाहिँ त्यो प्रणाली कस्तो छ नेपालमा, किन त्यसरी हस्तक्षेप भइरहेको छ? किनभने विभिन्न यहाँ अहिले हामी बसेका यो अब पश्चिमी मुलुकहरूमा त्यस्तो घटनाहरू एकदमै कमै देखिन्छ। किनभनेदेखि त्यो न्यायिक प्रणाली प्रतिको हस्तक्षेप हुने प्रणाली नै पो छ कि नेपालमा, के हो? अलिकति त्यसलाई प्रश्न पारिदिनु न। अब केही कुरा चाहिँ जस्तो न्यायाधीश नियुक्तिको कुरा, अब यो प्रणालीमा कमी कमजोरी रहेको सम्बन्धमा अब यो त खास अन्तबाट भने पनि न्यायालयले करेक्सन गर्छ। अब हाम्रो न्यायाधीशहरूको नियुक्तिमा केही कमी कमजोरीहरू चाहिँ भएका छन्। अब नियुक्ति प्रणालीमा पनि कमी कमजोरी छन्। जस्तो संवैधानिक परिषद भन्छ, त्यसमा चाहिँ अब प्रधानमन्त्री, अब सभामुख, विपक्षी दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख र प्रधान न्यायाधीश स्वयं हुनुहुन्छ भनेपछि त्यहाँ एउटा राजनीतिक व्यक्तिहरू नै हुनुहुन्छ। संसदीय सुनवाई हुन्छ, त्यहाँ पनि राजनीतिक व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले कहिलेकाहीँ हप्काएर पठाउनुहुन्छ, कहिलेकाहीँ अब यो मोलमलाइजामा पनि फस्नुपर्ने बाध्यता सिर्जना गर्नुहुन्छ। अब न्याय अर्को यो चाहिँ प्रधान न्यायाधीशको नियुक्तिको सम्बन्धमा त्यो छ। अरू न्यायाधीशको नियुक्तिको सम्बन्धमा जिल्ला र उच्च अदालतको न्यायाधीशको नियुक्तिको सम्बन्धमा पनि न्याय परिषद छ। अब त्यसमा पनि राजनीतिक व्यक्तिहरू हाबी भए। अहिले कानुन मन्त्री पनि हुनुहुन्छ, अनि प्रधानमन्त्रीले तोकेको एकजना कानुनविद हुनुहुन्छ, नेपाल बार एसोसिएसनले पठाएको एकजना हुनुहुन्छ, र बाँकी चाहिँ दुईजना, एकजना प्रधान न्यायाधीश अध्यक्ष र अर्को वरिष्ठतम न्यायाधीश हुनुहुन्छ। अब त्यहाँ पनि राजनीतिक क्षेत्रका मान्छेहरू हाबी भए, त्यस कारणले राजनीति बढी छिर्यो भन्ने कुरा अहिले छ। यो प्रणालीगत केही कमी कमजोरी हो कि भन्ने छ। तर अब कतिपय देशमा स्वयं अब राष्ट्रपतिले अथवा प्रधानमन्त्रीले नियुक्ति गरे पनि अथवा इलेक्सनबाट आए पनि तिनीहरूले राम्रै गरेका पनि अवस्थाहरू छन्। अब यो कुराको मुख्य चाहिँ के हो भने अब यो जवाफदेहिताको प्रणाली हो। मैले यसमा जोड्न खोजेको, मेरो अघि नआएको र मैले अहिले जोड्नुपर्ने विषय के हो भने, जवाफदेही बनायो भने औसतै मान्छे छ, कोही पात्रहरू छ भने पनि जवाफदेही बन्नुपर्छ भन्ने भयो भने उसले आफूलाई सुधार गर्छ। उसको निष्ठामा सुधार हुने कतिखेर, उसै निष्ठावान कतिखेर बन्छ भने जब जवाफदेहिताको प्रश्न आउँछ तब निष्ठावान बन्छ नि त। कार्यक्षमताको सुधार कतिखेर गर्छ भने जब जवाफदेही हुनुपर्छ भने। अब जवाफदेहिता हाम्रोमा के भयो भने जवाफदेही त्यही छैन। नेपालमा सबैभन्दा नेपालको प्रणालीले त त्यो कुराको
चाहिँ व्यवस्था गरेको छ, तर व्यवहारमा नभएको भन्ने कुरा के हो भने जवाफदेताको प्रणाली छैन हाम्रोमा। कसैले ठुलो गल्ती गरोस्, अहिले भनौँ न जस्तो प्रधानमन्त्रीज्यूले संसद विघटन गर्नुभयो, लामो समयसम्म त एउटा चाहिँ ठुलो गतिरोध आयो, अनिश्चितता पनि भयो, संविधान नै अब जान्छ कि भन्ने पनि भयो, ठुल्ठुलो आन्दोलन भयो, ठुलो क्षति भयो भनेपछि तर अब उहाँले गरेको कुरा चाहिँ बदर भयो, तर उहाँलाई के गर्ने भन्ने कुरा स्वयं अदालतले पनि बोल्दैन। दुराशय थियो कि थिएन भन्ने प्रश्नमा प्रवेश गर्नु परेन भनेर भनिदियो। भनेपछि अब कानुनलाई हेर्नुहुन्छ भने संविधानले पनि फेरि भनेको छ राष्ट्रहित विपरीतको कार्य दण्डनीय हुन्छ भनेर भनेको छ धारा 5 मा। अब हाम्रो मुलुकी अपराध संहिताले पनि भनेको छ यो यस्तो खालको क्रियाकलाप त यो राज्यद्रोह हो, राज्य विरुद्धको कसुर हो भन्छ। तर त्यसमा अब एउटा जवाफदेता खोजिएन। जवाफदेताका पनि विभिन्न प्रकृतिको हुन्छ। कोही चाहिँ राजनीतिक जवाफदेता होला, भोलि जनताले दण्डित गर्छन्, त्यो त सजिलो कुरा भयो हैन, त्यो त भन्दिने कुरा नै भयो त कि जनताले गर्छन् गर्दैनन्, जनताले चाहिँ साँच्चीकै चाहिँ बुझेका छन् छैनन् अथवा स्वतन्त्र भएर भोट हाल्न पाउँछन् कि पाउँदैनन् त्यो एउटा कुरा छ। अब संवैधानिक जवाफदेता भन्नुहुन्छ भने त्यस्ता मान्छेलाई त पदमुक्त गर्नुपर्ने, अब त्यो पनि गरिएन हैन, गरिएको अवस्था छैन अहिलेसम्म। अब त्यसपछि चाहिँ अब कानुनी जवाफदेताको कुरा आउला। अब कानुनी जवाफदेता भनेको त हामीसँग फौजदारी कानुन छ, त्यो कानुनलाई क्रियाशील बनाएर यदि राज्यद्रोह हो भनेदेखि त्यो हो कि होइन त्यसलाई त अनुसन्धान गर्नु पर्यो, मुद्दा चलाउनु पर्यो नि त। हो यस्तो भयो भनेदेखि भोलि कसैले पनि त्यो काम गर्दैन, त्यस्तो काम गर्यो भने पनि ऊ निरुत्साहित हुन्छ र अरूले पनि त्यसबाट चाहिँ यो गर्नुहुन्न है भन्ने पाठ सिक्छन् र जो त्यसमा प्रतिबद्ध छ ऊ मात्रै अगाडि सर्छ नि। त्यसपछि एउटा चाहिँ अब चोरी डकैती गर्ने, गुण्डागर्दी गर्ने मान्छेले सोच्नु पर्यो कि म त यो राजनीतिमा फिट हुने मान्छे होइन भनेर सोच्नु पर्यो नि त उसले। तर यहाँ के छ भने अब चोरी डकैती गरेर पुरस्कृत हुने अवस्था छ, राजनीतिको मूलधारमा आउने अवस्था छ। त्यसकारणले यो जवाफदेताको प्रणाली छैन र राम्रो काम गर्नेलाई जुन चाहिँ पुरस्कृत गर्ने अवस्था पनि छैन। अब यो डिफेक्ट भनेको अहिले यही नै हो। न्यायालयमा पनि यही कुरा छ। अहिले खराब काम गरे बापत न्यायाधीशहरू दण्डित भएको एकदम विरलै अवस्था छन्। त्यो पनि कसैको आफ्नो पहुँच नभएको कारणले कहिलेकाहीँ चाहिँ यसो लोक रिझाइको लागि देखाउनको लागि गर्ने कुराहरू छन्। अब यो कारणले गर्दाखेरि संवैधानिक सुशासन नभएको हो। तपाईको नजरमा यो अब संविधान फाल्नुपर्छ भन्ने, संविधान नराम्रो छ भन्ने अब आवाजहरू पनि प्रशस्त उठिरहेका छन्। त्यसमा चाहिँ अब न्यायिक प्रणालीको दृष्टिकोणबाट तपाईँले हेर्दाखेरि चाहिँ यो संविधानलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ? यो संविधानको जुन कोर भ्यालुजहरू छन्, अब कोर भ्यालुज त एकदमै मलाई मनपर्ने कुराहरू नै छन् मूलत हैन। जस्तो चाहिँ अहिले यो संविधानले ल्याएको भनेको मौलिक हक, त्यसमा पनि समावेशीकरणको कुराहरू छ। अब यो चाहिँ अब यसलाई यो समावेशीकरण सामाजिक न्यायका कुराहरूलाई हामीले यसलाई एकदमै प्रगतिशील नै मान्नुपर्छ। अब संहिताको कुरा यद्यपि यो अब संहिता ठ्याक्कै अब यो एउटा राजनीतिक मुद्दा हुँदै आएको हो यो, तर पनि अब आइसक्यो, यसलाई हामीले झिक्न सक्दैनौँ। झिक्यो भने पनि फेरि उत्तिकै ठुलो चाहिँ राजनीतिक द्वन्द्व हुन्छ। किन भन्दा यो राजनीतिक यहाँको रियालिटी पनि त हेर्नु पर्यो नि। कोही चाहिँ मन पराउने होला नि, कोही नपराउने होला। ल अहिले कसैलाई मन परेन फालौँ भन्ला रे, तर फालेको दिन त फेरि जतिखेर जुन आन्दोलन भएको थियो यो संहिता ल्याउनलाई, त्यही अवस्थामा पूर्व अवस्थामा फर्किन्छ नि त, त्यो द्वन्द्वको अवस्थामा फर्किन्छ। त्यो द्वन्द्वलाई रोक्नलाई संहिता आएको र फेरि हामी अगाडि बढिसक्यौँ हैन। अब त्यहाँबाट हामी पछाडि फर्किने कुरा पनि हुँदैन। त्यसकारणले अब यसलाई चाहिँ अभ्यास गर्दै जाने र अब यसको एक्सर्साइज हुँदै जाँदाखेरि कहीँ अब त्यस्तो देखियो, यो धान्न नसकिने देखियो भने त्यतिखेर भित्रैबाट आउँछ नि त अब यो हामीले धान्न नसक्ने रहेछ भन्ने कुरा, अनुभूति भएपछि गर्ने कुरा एउटा। तर अहिले चाहिँ त्यो अवस्था छैन। अब गणतन्त्रको कुरा पनि अब त्यस्तै नै हो। गणतन्त्र अहिले चाहिँ कसैलाई राजा चाहिएला, तर अब राजा नै ल्यायो भने पनि यहाँ फेरि रक्तपात त हुने नै स्थिति छ। किन भन्दा मान्छे त मोरलेस 50-50 कै आसपासमा त हुन्छ। यो चाहिँ मोटामोटी 50 अथवा 60-40 होला अथवा 30-70 होला, तर 30% मात्रै असन्तुष्ट भयो भने पनि त त्यसलाई चाहिँ सम्हाल्न गाह्रै हुन्छ। यस्तै कुराहरू अरू पनि छन्। अब धर्मनिरपेक्षताको कुराहरू होला हैन, यी कुराहरू। त्यसकारणले गर्दाखेरि अहिले जे छ यसबाट हामीहरू अगाडि बढ्दै जाने र जतिखेर हामीलाई अनुभूति हुन्छ, हामी सबैलाई अनुभूति हुन्छ, त्यतिखेर पुनर्विचार गर्ने कुराहरू होला। यो मूल सिद्धान्तको कुरा गर्दा अरू कतिपय व्यवस्थाहरू त यसलाई चाहिँ सुधार गर्नुपर्ने व्यवस्थाहरू
छन् यहाँ, कतिपय मात्रै नभएर धेरै नै व्यवस्थाहरू सुधार गर्नुपर्ने व्यवस्थाहरू, एक आपसमा कन्ट्राडिक्सनको कुराहरू, मिसयुज हुन सक्ने कुराहरू संविधानमा छन्, त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ। हजुर, धन्यवाद धेरै धेरै। अनि अब हामीले यो अब भनौँ न, अब हालसालै अब भएको यो सर्वोच्चको फैसलामा चाहिँ नागरिकहरूले धेरै प्रशंसा पनि गरे र लगत्तै फेरि अर्को फैसला आयो। अब यसमा चाहिँ फेरि पनि प्रधानमन्त्रीसँग चाहिँ त्यस्तो खालको चाहिँ सर्वोच्चसँग चाहिँ त्यस्तो कुनै खालको चाहिँ भनौँ न प्रभाव थियो कि भन्ने किसिमका कुराहरू पनि बाहिर निस्केका छन्। यो अब जसरी जुनसुकै तौरबाट हेर्दाखेरि पनि यो दलगत रूपमा चाहिँ न्यायपालिका चाहिँ भागबण्डा लगाइएको जस्तो चाहिँ त्यस्तो किसिमको भाव चाहिँ जनतालाई परेको छ। त्यसमा के भन्नुहुन्छ? अब यो तथ्य कुरा नै हो। अब यसलाई अब होइन भनेर कसरी भन्ने? अब गइ त सके मान्छेहरू, नियुक्त भइसके, खालि नियुक्त भएका मान्छेले आफूलाई डिट्याच गरून्। अब गरेनन् भनेदेखि पुनर्नियुक्तिको कुराहरू उठ्छ। यो चाहिँ जबरजस्त मैले चाहिँ नउठाए पनि अरूले त उठाइहाल्छ, किन यसको चाहिँ अब सुधार गर्ने ठाउँ भनेकै त्यही नै हुन्छ अन्तिममा। किन भन्दा अब यदि उहाँहरूले आफूलाई सुधार्नु भएन, उहाँहरूले चाहिँ दलीय आबद्धता देखाउनु भयो, अथवा चाहिँ कुनै स्वार्थ समूहले उहाँहरूलाई प्रायोजन गरेर लग्या रहेछ, त्यही स्वार्थ समूहकै अहिले पनि उसैको सेवा गरिरहनुहुन्छ, उहीप्रति नै बढी लोयल हुनुहुन्छ भनेदेखि चाहिँ अब नसुध्रिनेको लागि चाहिँ गर्ने भनेको के छ भने, अब उसको चाहिँ ट्र्याक रेकर्ड हेरेर उसले गरेका कामहरूको आधारमा उसलाई चाहिँ बहिर्गमनमा पठाउने कुराहरू हुन्छ, त्यसपछि अर्को पुनर्नियुक्तिका कुराहरू हुन सक्छन्। त्यसकारणले अब यो अब तपाईँले भन्नुभएको अब नियुक्तिको क्रममा चाहिँ राजनीतिक मान्छेहरू प्रवेश गरेकै हुन्। अब कतिपय मान्छेहरूले अहिले त्यो खालको चाहिँ प्रभाव देखाएका पनि छन्, कतिपयले त्यो देखाएका छैनन्। सबैलाई यो एकै ठाउँ चाहिँ राख्न मिल्ने परिस्थिति चाहिँ छैन। हजुर, अब तपाईँले त अब अलिकति के भन्यो भने चरित्र चाहिँ अलिकति परिवर्तन हुनैपर्छ। यो राजनीतिक अब दलहरू विशेष गरेर त्यो परिवर्तन गर्नको लागि जनताले आवाज उठाउनै पर्छ भनेर अलिकति बढी उ गर्नुभयो तपाईँले। तर यो अब नेपालको चाहिँ अब दलगत उहरू चरित्रहरू चाहिँ हेर्दै गर्दाखेरि उही व्यक्तिहरू चाहिँ अब वर्षसम्म ठ्याक्कै त्यही खालि शासन सत्ताभित्र वरिपरितिर नै घुमिरहेका छन्। त्यसको लागि त अब ठुलो आन्दोलन नै आउनु पर्ने जस्तो देखियो नि। हो, यसमा मेरो कामना के हो भने, मैले अब अहिलेसम्म जोड दिएको कुरा के हो भने, अहिले पनि ठुला दलहरूभित्र अन्तरसङ्घर्ष चर्कियोस्। त्यहाँ सबै खराब छन् भन्ने छैन, त्यहाँ पनि असल मान्छेहरू पनि छन्। उनीहरूमा अब निष्ठा पनि हुनु पर्यो र सँगसँगै एउटा करेज पनि, साहस पनि हुनु पर्यो, किन त्यागको भावना पनि हुनु पर्यो। निष्ठा त फेरि त्यागसँग पनि जोडिन्छ। उहाँहरू चाहिँ भोलि मलाई कारबाही होला कि मैले अवसर नपाउला कि भन्यो भनेदेखि त्यो निष्ठा फेरि पूर्ण चाहिँ छैन। त्यो उहाँहरू चाहिँ पूर्ण रूपमा निष्ठावान भन्न मिल्दैन, किन उहाँहरूको यदि भ्यालुजमा को लागि हो भनेदेखि त भ्यालुजको लागि त आफूले सेक्रिफाइस पनि त गर्नु पर्यो नि, होइन? पहिला पहिला हो भनेदेखि अब प्राणकै आहुति पनि दिन्थे। अब त्यो त हामी भन्दैनौँ, आफ्नो प्राणलाई क्षति हुने कुरा त नगर नै भन्छौँ हामीले। तर पदको कुराहरू, अरू चाहिँ अरू अवसरका कुराहरू त्याग्न पनि तयार हो। पार्टीलाई सुधार गर्न सकेनौ, पार्टीभित्र तिमीहरूले सङ्घर्ष गर्दाखेरि त्यहाँबाट निष्कासनमै पर्यो भने पनि, तर राजनीतिक एउटा चाहिँ उद्देश्य पूर्तिको लागि त अनि वैकल्पिक राजनीति गर्ने, वैकल्पिक प्लेटफर्म बनाउने त्यसपछि हो खास। त्यो चाहिँ खास सोझो बाटो त्यो बाटो चाहिँ सबभन्दा चाहिँ प्रभावकारी हुन्थ्यो। अब त्यहाँ चाहिँ नगरिकन त्यहाँ चाहिँ पार्टीभित्र अलरेडी चाहिँ एउटा ठुलो इतिहास, एउटा पृष्ठभूमि भएको पार्टीभित्र सङ्घर्ष नगरिकन त्यहाँ टेस्टेड नभएका मान्छेहरू अब फरक क्षेत्रबाट आएर वैकल्पिक राजनीति गर्ने भन्ने कुरा अहिले हामीले देख्दैछौँ। कतिपय कुराहरू जुन रूपमा एउटा चाहिँ हुनु पर्थ्यो त्यो हुन सकिरहेको छैन। त्यसकारणले मेरो अहिले पनि के हो भने, मेरो सोच ठुला पार्टीभित्र राम्रैसँग त्यहाँ दरार पैदा हुनुपर्छ र त्यहाँ चाहिँ एक किसिमका पात्रहरूलाई बढार्ने खालकै त्यो खालको एलायन्स राम्रा मान्छेहरूको बिचमा हुनुपर्छ र उनीहरूले त्यो आँट हिम्मत देखाउनुपर्छ, त्यो त्यागको भावना हुनुपर्छ। त्यहाँ असफल भयो भने अनि बाहिरको पङ्क्तिमा आएर जनतामा जाने, त्यसपछि नै जनतामा जान पाइन्छ नि त, होइन?
त्यसपछि जनतामा जाने र चाहिँ जनताको समर्थन लिने, त्यो भयो भने जनताको पनि सहानुभूति हुन्छ। अब अहिले चाहिँ मान्छे यत्तिकै कुनै एउटा पेसा व्यवसायमा सामाजिक क्षेत्रमा छ, पार्टी खोले मैले भनेर भन्दाखेरि मान्छेले त्यति पत्याइरहेको छैन, उसको चाहिँ स्ट्रेन्थ कति हो, उसले कति गर्न सक्छ भन्ने कुरा त्यति टेस्टेड चाहिँ अवस्था होइन, त्यो प्रमाणित कुरा होइन। त्यो एउटा चाहिँ बेनिफिट अफ डाउट त होला, तर बेनिफिट अफ डाउट लामो समयसम्म रहँदैन त्यो कुरा। अब यही कुरामा अलिकति तपाईँले जोडिहाल्नुभयो। विवेकशील साझा जुन चाहिँ अब वैकल्पिक रूपमा अहिले देखिएको नयाँ पार्टी भनौँ, हामी उहाँ यो पार्टीलाई चाहिँ तपाईँ के सजेसन दिन सक्नुहुन्छ? यो न्याय दिनुहुन्छ, यो न्यायपालिकाको लागि चाहिँ पार्टीले गर्न सक्ने कदमहरू के छन्, के सल्लाह दिन चाहनुहुन्छ? यो पार्टीले के हो भने, अब यो पार्टीको कुनै पनि योगदान अहिले नेपाल राष्ट्रले, नेपाली जनताले चाहिँ देख्ने गरी कुनै पनि योगदान छैन अहिलेसम्म। मुख्य कुरा भनेको यही हो। पहिलाका पार्टीहरूको हरेकको आफ्नो योगदान छ, उनले चाहिँ हो नेताहरू बिग्रे, विकृति विसङ्गति पनि ल्याए, सबै कुरा होला। राजनीति यस्तो क्षेत्र रहेछ कि अब एउटै पात्र असाध्यै खराब र एउटै पात्र असाध्यै असल पनि हुन सक्ने रहेछ। एउटै पात्र, एउटै पार्टी पनि भनौँ न, एउटै पार्टी पनि। त्यस कारणले अब उसले चाहिँ अब तर उसको चाहिँ उसले सेल चाहिँ केलाई गरिरहेछ, उसले जे राम्रो काम केही गरेको थियो कुनै इतिहासमा कुनै कालखण्डमा भने अब त्यसलाई सेल गर्छ उसले र जनतालाई आकर्षित गर्न सकिरहेछ उसले। तर अब विवेकशील साझा पार्टीको देखाउन मिल्ने चिज यो गर्यौँ नि त हाम्रो जनताको लागि भनेर अहिलेसम्म कुनै पनि गरेको छैन। त्यसैले अहिलेसम्म विवेकशील र साझा पार्टीले गरेको भनेको खालि चाहिँ अब केही गल्ती गरेका छैन, त्यति हो। गल्ती नगरेपछि अब गल्ती नगर्ने र अकर्मण्यको स्थिति त हो नि, अकर्मण्य हो खासमा भन्ने हो भने। केही होला नि, छिटपुट होला नि, यस्तो समाचारमा आउने विज्ञप्ति सिज्ञप्ति होला नि, बहस पैरवी भा होला नि, तर त्यसले चाहिँ परिवर्तन खास ल्याएको अवस्था छैन। त्यसलाई जनताको तहबाट हेर्नु पर्यो, जनताले अनुभूत गर्ने, जनताले त्यसलाई एउटा मार्क गर्ने हिसाबले त त्योभन्दा अलिक धेरै कुरा हुनु पर्यो नि त। त्यो तहमा चाहिँ अहिलेसम्म केही पनि छैन। त्यस कारणले यदि यी पार्टीहरूले गर्ने हो भने के अब सुशासनकै लागि होला गर्ने, अहिले त सबैभन्दा खड्गेको कुरा सुशासन हो। करप्सनको विरुद्धको कामहरू होला होइन, होला केही क्रिएटिभ कुराहरू होला होइन, क्रिएटिभ कुराहरू पनि त हुन सक्ला। कहीँ कुनै उद्यम एउटा चाहिँ राम्रो चाहिँ सुरुवात गरेर केही गर्न सकिएला कि कुनै एउटा चाहिँ ठुलो भिजन ल्याएर त्यो भिजन कार्यान्वयन गर्ने कुराहरू, त्योसँग सम्बन्धित कुराहरू ल्याएर त्यसलाई जनतालाई कन्भिन्स गराउने कुराहरू होला। अब त्यो अहिलेसम्म कुनै पनि छैन। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ त्यसमा कमी चाहिँ भइरहेको हो कि भन्ने लाग्छ। त्यो किसिमको तहको त्यागको भावना मैले देखेको छैन। यो फ्रेङ्कली भन्दाखेरि अब समाचारको विषय बन्ने, समाचारमा छाउने होइन, सोसियल मिडियामा छाउने एउटा चाहिँ न्युज मेकरको तहमा त छ, तर चेन्ज मेकरको हिसाबले नथिङ। अहिलेसम्म सम्झिनु पर्ने काम केही पनि भएको छैन। धेरै धेरै धन्यवाद। म तपाईँलाई अलिकति यो हाम्रो संवैधानिक कुराहरू भन्दा अझै संवैधानिक कुरा नै हो यो पनि, तैपनि मैले चाहिँ जनताहरूको उसमा चाहिँ जोड्न चाहन्छु। यो सामाजिक सुरक्षा, सामाजिक न्याय, शान्ति सुरक्षाका कुराहरू त अब न्यायालयसँग धेरै कुराहरू हो। त्यसमा पनि अब सामान्य जनताहरूले पनि न्यायालयलाई चाहिँ त्यति धेरै पूर्ण रूपमा विश्वास गरिहाल्न सक्ने स्थिति छैन नेपालमा। जतिखेर पनि अब के हुन्छ भन्दाखेरि अब केही मुद्दाहरूतिर लड्नु पर्यो भनेदेखि चाहिँ आफूले चिनेको मान्छे चाहिने, भनौँ न नातावाद कृपावादको चाहिँ यो चाहिँ हावा एकदमै धेरै चलिरहेको हुन्छ। त्यसमा चाहिँ कसरी परिवर्तन ल्याउन सम्भव होला नेपालमा? अब यो न्यायालयको मात्रै परिवर्तन ल्याउने भन्ने कुरा त असम्भव छ होइन। यो अब समग्रतामै खोज्नुपर्ने परिस्थिति छ। जतासुकै कब्जा छ, भन्नुहोस् न, तपाईँले वकिलकै कुरा गर्नुभयो भने वकिलमा पनि त सिन्डिकेट छ नि त होइन। अब चाहिँ वकिलमा पनि सिन्डिकेट छ। सिन्डिकेट पनि कस्तो छ भने अब यो अल पार्टीको हो कि फेरि यसमा कुनै एउटा पार्टी भन्ने हुँदैन। यसमा एउटा निश्चित चाहिँ स्वार्थमा फेरि सबै पार्टीका मान्छेहरू मिलिहाल्छन्। त्यस कारणले वकिलहरूमा पनि अब राजनीतिक अब सङ्गठनहरू छन्, अब सबै क्षेत्रमा छन्, वकिलहरूमा पनि छन्।
अब बिजनेस अब वकिलको हिसाबले मानिलिउँ बिजनेस कुनै चाहिँ मुद्दा मामिला आयो भने बिजनेस आउँदाखेरि पनि अब त्यो चाहिँ अब कसकोमा जाने त्यसको कसरी डिल गर्ने होइन अब त्यसको फेरि चाहिँ बहस पैरवी राम्रो मात्रै गरेर हुँदैन होला अदालततिर पनि अब कसको बढी चाहिँ सम्बन्ध छ सम्पर्क छ भन्ने कुराहरू गर्दाखेरि त्यही अब राजनीति जसले कब्जा गरिरहेछ अब न्यायिक क्षेत्र अब यो कानुनी क्षेत्र यो प्रोफेसनल सेक्टरहरू पनि लिगल प्रोफेसन पनि त्यही स्वार्थ समूहकै पकडभित्र नै छ। त्यस कारणले गर्दाखेरि यसमा अब न्याय क्षेत्रको मात्रै सुधार हुने जस्तो मैले देखिरहेको छैन। त्यो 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 प्रयास गर्नुभयो भने पनि दुष्प्रयास जस्तो हुन्छ, किन भन्दा सबैले घेराबन्दीमा पार्छन् र त्यस्तो चाहिँ पहल कदमी लिनेहरूलाई भोलि चाहिँ बरु चाहिँ कुनै एउटा कानुनको दुरुपयोग गरेर फसाउने सम्भावना पनि हुनसक्छ। त्यस कारणले यसको कुन एक्सट्रिममा जाने नजाने भन्ने कुरा फेरि सम्बन्धित अभियन्ताले सोच्नुपर्ने पनि परिस्थिति छ। हजुर हजुर। त्यसो भएदेखि अब जे विभिन्न प्रणालीहरू देशमा भएका विभिन्न प्रणालीहरू जस्तै न्यायिक प्रणाली पनि अब धेरैभन्दा धेरै यो राजनीतिक दलको प्रभाव परेको कारणले गर्दाखेरि त्यो नै सबैतिर नै त्यसको चाहिँ जरा नै निकालेर फाल्नुपर्ने स्थिति देखिन्छ होइन त? होइन हो, यसमा जस्तो उदाहरणै दिन्छु नि। अब मैले राजनीतिक प्रभाव पर्यो न्यायालयमा भनिएला, कोही न कोही न्यायाधीशले गरेकै हुन्छ। त्यो जो न्यायाधीशले गर्छ ऊ राजनीतिक रूपमा संरक्षित हुन्छ भनेको ऊ शक्तिशाली न्यायाधीश हो। अब त्यसै गरी त्यहाँ कर्मचारी पनि होला, उसँग जोडिएको ठुलो एउटा चाहिँ स्वार्थ समूह होला। अब भोलि उसलाई तपाईँले औँला ठडाउनु भयो भने त्यसपछि अब तपाईँले त पेसा छोड्नु पर्ने हुन्छ पहिलो कुरा त। किनभने तपाईँ कुनै मुद्दाको एउटा चाहिँ पक्ष एउटा क्लाइन्टको चाहिँ तपाईँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। अब क्लाइन्टले भोलि तपाईँलाई उसले हायर पनि गर्दैन, तपाईँको पेसा पनि चल्दैन त्यसपछि, किन तपाईँलाई विश्वास भएन, तपाईँको सम्बन्ध न्यायालयसँग राम्रो छैन अथवा चाहिँ न्यायाधीशसँग खराब सम्बन्ध छ। म आफै त्यस्तोमा परेको छु। जस्तो चाहिँ कतिपय प्रधान न्यायाधीशहरूसँग मेरो मुद्दा त्यस्तै पर्यो, कतिपयका अब सर्टिफिकेट यावत कुराहरू होइन जन्ममितिका कुराहरू उठाइए होला। अब त्यतिखेर चाहिँ मैले हेरिरहेका मुद्दाहरूका पक्षहरूले क्लाइन्टले मलाई सर अबदेखि चाहिँ मुद्दामा नगइदिनुहोस् भनेर भन्नु उहाँहरूले। मैले त्यो मुद्दाहरू चाहिँ त्यो उहाँ प्रधान न्यायाधीश रञ्जेली मैले गरेँ, तर उहाँ गइसकेपछि फेरि हेरिदिनुहोस् भन्न थाल्यो उसैले भनेको यो खालको परिस्थिति हुन्छ। त्यसपछि अब त्यस्तो अवस्थामा के गर्ने? मैले अब पेसै छोडेर कि अब राजनीतिक ढङ्गले लाग्नु पर्यो पूर्ण रूपमा, त्यो एउटा अप्सन छ। होइन भने म अब कुन एक्सट्रिममा जाने नजाने भन्ने कुरा मैले सोच्नु पर्यो। अब यस्तै परिस्थिति अरू सेक्टरमा पनि होला। कुनै कर्मचारीले देखा होला नि विकृति विसङ्गति आफ्नो संस्थाभित्र, तर उसले आफ्नो सचिवको बारेमा मन्त्रीको बारेमा सिधै भन्न सक्दैन नि। अब तिमीले किन भनेनौ थाहा पाइ भनेर उसलाई भन्न त भनौला हामीले, तर त्यो उसले बेयर गर्न सक्ने तहको जोखिम होइन त्यो। त्यस कारणले हरेकले आफ्नो हैसियत अनुसारको जोखिम वहन गर्नुपर्छ। ठुलै जोखिम वहन गर्ने हो भने ठुलो एलायन्स चाहिन्छ। त्यो एलायन्स पनि फेरि सामाजिक तहको भएर हुँदैन, त्यो एउटा राजनीतिक तहकै चाहिन्छ। किन राजनीतिक रूपमै भोलि चाहिँ एउटा त्यसलाई हामीले च्यालेन्ज नगरेसम्म नहुने परिस्थिति आउँछ। किन भन्दा कानुनले काम गर्ने भनेको पनि एउटा निश्चित एउटा चाहिँ राजनीतिक परिवेशमा एउटा चाहिँ पोलिटिकल कन्डिसनहरू चाहिँ फेभरेबल भयो भनेदेखि बल्ल कानुनले काम गर्ने। कानुनले यत्तिकै काम गर्दैन, कानुनलाई कार्यान्वयन गर्नलाई एउटा बल चाहिन्छ होइन, त्यसलाई इन्फोर्स गर्नुपर्छ। त्यो इन्फोर्स गर्नलाई स्वभावैले एउटा बल चाहिन्छ होइन, शक्ति चाहिन्छ। त्यो शक्ति कहाँबाट जेनेरेट गर्ने? अब सामाजिक एउटा आन्दोलनको शक्तिले अलिअलि त काम गर्छ, तर त्यसले पनि नथेक्ने भयो भने त्यसलाई फेरि राजनीतिक शक्ति नै चाहिन्छ पछाडि। कानुन कार्यान्वयन गर्ने इच्छा शक्ति, राजनीतिक इच्छा शक्ति नै चाहिन्छ। अब त्यो निर्माण कसरी गर्ने भन्दा त अब त्यो चाहिँ नागरिकको तहमा, जनताको तहमा एउटा चाहिँ त्यो आन्दोलनको तहमै सोच्नु पर्ने कुरा हुन्छ। हस्, धेरै धेरै धन्यवाद सबै कुराहरू छर्लङ्ग पारिदिनु भएकोमा ओम प्रकाश अर्याल सरलाई। आज हामी साझा संवाद श्रृङ्खला 7 अन्तर्गत नेपालमा संवैधानिक सुशासन का चुनौती र अबको बाटोहरू भन्ने विषयमा संवाद गरिरहेका छौँ। र यो संवादको अब अर्को श्रृङ्खलामा चाहिँ अब आउने समय चाहिँ तपाईँहरूको प्रश्नप्रति म लक्षित हुन्छु र चाहिँ प्रश्न राख्नको लागि म सबभन्दा पहिले यहाँ हात धेरै अगाडिदेखि उठाएर राख्नु भएको छ देव जोशीजीले। देव जोशीजी, तपाईँ प्रश्न राख्न सक्नुहुन्छ, राख्नुहोस् तपाईँको प्रश्न। थ्याङ्क यू। मिल्छ भने भिडियो पनि अन गर्नु होला। हुन्छ, हस्। गिभ मी अ सेकेन्ड। धन्यवाद। म देव जोशी,
म युएसमा स्पेस फिजिक्समा अनुसन्धान गर्छु र ओम प्रकाश सरायल सरलाई हामीहरू छापामा पढिरहेको हुन्छौँ। सो इट वाज उहाँलाई सुन्न धेरै खुसी लाग्यो र म पनि नेपालमा काम गरेर आएको, अब नेपालमा प्रतिकूल परिस्थिति छ भन्ने हामीहरूलाई थाहा छ र हामी चाख मानेर यो परिस्थितिहरू हेरिरहेका हुन्छौँ। त्यसैले उहाँले गरेको व्याख्या चाहिँ लाइक परिस्थितिमा थप प्रकाश पार्नमा धेरै मद्दत पुग्यो। अब यसमा प्रश्न धेरै नै सोध्न सकिन्छ, तर म एउटा मात्र प्रश्न सोध्न चाहन्छु कि अब मैले राज्य कब्जाको परिस्थिति भन्नुभयो होइन, यो राज्य कब्जाको परिस्थिति कुनै निश्चित ध्येय, यो कुनै निश्चित गन्तव्य अनुकूल भइरहेको छ कि यो ऱ्यान्डम छ होइन? जस्तो अब हामीहरू यता कता षड्यन्त्रका सिद्धान्तहरू पनि बनाएर आउँछौँ होइन, व्यवस्था उल्टाउने कुरा आउँछ। त्यसैले यो कुनै जुन समूहले राज्य कब्जा गरेको छ भइ नै छ, त्यो समूहले निश्चित ध्येय, निश्चित गन्तव्य अभिमुख, निश्चित उद्देश्य अभिमुख यो गरिरहेको छ अथवा यो ऱ्यान्डम छ, लाइक प्रत्येक कदमको प्रतिक्रिया अनुकूल भइरहेको छ? किनकि यो निश्चित ध्येय अभिमुख छैन भने, निश्चित ध्येय अभिमुख नभएको कल्पना गर्नु त थप कठिन कल्पना हुन्छ जस्तो लाग्छ मलाई। के नेपाली यसको यो प्रश्नलाई यसरी पनि म सोध्न सक्छु कि नेपाली पोलिटिसियनहरू त्यति ऱ्यान्डम छ, लाइक उहाँहरूले अत्यन्त यो खेल जस्तो भइरहेको छ, लाइक एकपछि अर्को क्रियामाथि प्रतिक्रिया मात्र हो कि निश्चित उद्देश्य अनुकूल राज्य कब्जाको परिस्थिति तयार पाइनेछ? थ्याङ्क यू देवजी, धन्यवाद। हजुर, होइन निकै होइन, एकदमै धेरै नै गम्भीर प्रश्न छ उहाँको, जुन चाहिँ धेरै गहिरो प्रश्न सोध्नुभयो। हो, यो चाहिँ खालि एउटा षड्यन्त्रको सिद्धान्त जस्तो मात्रै हो कि मैले पनि सुरुमा त्यसरी नै सोच्थेँ। तर अब यो जस्तो पार्टीगत हिसाबले एउटा पार्टीले अर्को पार्टीलाई, मानिलिउँ अहिले केपी ओलीलाई र उहाँको समूहलाई राज्य कब्जा गर्यो भन्ने एउटा आरोप हो। तर मेरो आरोप चाहिँ त्योभन्दा अझै विस्तृत छ। राज्य कब्जाको यो चाहिँ अब विपक्षी पक्ष र विपक्ष, सत्ता पक्ष र प्रतिपक्ष, भोलि चाहिँ हामीले अब राज्य प्रणाली एउटा हेरौँला, त्यसपछि चाहिँ बजार प्रणाली एउटा हेरौँला, अब समाजलाई एउटा हेरौँला होइन, सबै तहमा। अब यसको पछाडि चाहिँ एउटा स्वार्थ समूह, जसलाई चाहिँ एउटा अर्थ राजनीतिक स्वार्थ समूह मानौँ अहिले, जसको आफ्नो इकोनोमिक इन्ट्रेस्ट पनि छ, जसको पोलिटिकल इन्ट्रेस्ट पनि छ। त्यो इकोनोमिक इन्ट्रेस्ट र पोलिटिकल इन्ट्रेस्ट अहिले एक ठाउँ जोडिएको छ र यिनीहरूको मूलतः चाहिँ यो चरित्र भएकाहरूको एउटा चाहिँ उनीहरूको द्वन्द्व जस्तो पनि देखिन्छ। जब तपाईँ हामीहरू बलियो भयौँ भनेदेखि चाहिँ नागरिकहरू, जनताहरू बलियो भयो भने उनीहरू एक ठाउँ आउँछ, त्यतिखेर उनीहरूले हामीलाई नै प्रतिकार पनि गर्छ, नागरिकलाई, नागरिक समाजलाई पनि प्रतिकार गर्छ। अब हामी कमजोर भइरहेका अवस्था छ भने उनीहरू आफैमा पनि लडिरहेको हुन्छ। तर विकल्प के हो भने उनीहरूको विकल्प उनीहरू नै मात्रै भइरहेको अवस्था छ भनेपछि त्यो समूहले समग्रमा उनीहरूले कब्जा गरेको। किन भन्दा अब कब्जा हुँदैन थियो भनेदेखि त विपक्षी दलले कुनै मानिलिउँ चाहिँ एउटा खराब खालको एउटा चाहिँ प्रोजेक्ट आयो, कुनै चाहिँ आयो भनेदेखि विपक्षी दलले त्यसलाई समयमै किन सम्बोधन गर्दैन? कुनै वैदेशिक हस्तक्षेप भयो, विपक्षी दलले त्यसलाई किन? त्यसको पछाडि पनि फेरि त्यही एउटा स्वार्थ समूहले कतिपय अवस्थामा इकोनोमिक इन्ट्रेस्ट ग्रुपहरूले पनि चाहिँ काम गरेको देखिन्छ। कतिपय त्यो राष्ट्रिय सहमतिकै जस्तो अवस्था पनि हुन्छ र उनीहरूले सबैलाई चाहिँ सपोर्ट गरिरहेको हुन्छ। कतिपय यो ठुल्ठुला बिजनेस हाउसहरूले सबैलाई सहयोग गरिरहेको हुन्छ भित्रबाट। कहिलेकाहीँ उनीहरूको बिचमा द्वन्द्व भए जस्तो हुन्छ, कहिलेकाहीँ फेरि उनीहरू साझा मुद्दाहरूमा एक ठाउँ पनि आउँछ। मानिलिउँ भनौँ न, अहिले चाहिँ नेपालमा एउटा चाहिँ ब्ल्याक मनी धेरै छ, स्रोत नखुलेको। अब स्रोत नखुलेको पैसामा चाहिँ अब छानबिन हुन्छ भन्यो भनेदेखि यो ब्ल्याक मनीवालाहरू सबै एक ठाउँ हुन्छन्। सबै पार्टीका नेतालाई, सबै संयन्त्रका मान्छेहरूलाई, चाहे न्यायालयको होस्, चाहे अख्तियारको होस्, चाहे सम्पत्ति शुद्धिकरणको होस्, चाहे विभिन्न पोलिटिकल पार्टीको होस्, चाहे चाहिँ संसदभित्र सत्ता पक्षको होस्, विपक्षीको होस्, हुँदा नागरिक समाजसम्मलाई पनि उनीहरूले एउटा प्रभावमा पारेको अवस्था छ। त्यो एउटा त्यस्तो किसिमको एउटा चाहिँ कन्डिसनहरू उनीहरूले सिर्जना गरेको अवस्था छ। यो चाहिँ मैले अनुभूत गरेको विषय हो। मैले खास गरेर जतिखेर चाहिँ खिलराज रेग्मीको नियुक्ति भयो एउटा प्रधान न्यायाधीशको प्रधानमन्त्रीको पदमा अथवा मन्त्री परिषदको अध्यक्षमा, जतिखेर चाहिँ लोकमान सिंह कार्कीको चाहिँ नियुक्ति भयो, त्यसपछि पनि अरू पनि नियुक्ति भए। लोकमान सिंह कार्की भन्दा पनि अझै गए गुज्रेका जस्तो चाहिँ राजनारायण पाठक भए, दिप बस्नेतहरू भए, यी मान्छेहरूको नियुक्ति यस्तो पनि सम्भव कसरी भयो होला भनेर भन्दाखेरि के छ भने त्यो पछाडिको गिरोहले
त्यो चाहिँ एउटा भूमिगत गिरुवाले चाहिँ यी सबैलाई मिलाउँदो रहेछ, मिलाउने अवस्था रहेछ। भनेपछि त्यसले चाहिँ राज्य कब्जा गरेको स्थिति, घरेलु चाहिँ एउटा चाहिँ अर्थ राजनीतिलाई हेर्दाखेरि त्यो समूहले राज्य कब्जा गरेको छ। अहिले त्यो समूह, त्यो प्रवृत्ति भएको एउटा त्यसको सञ्जाल चाहिँ सिंहदरबारदेखि लिएर वडा कार्यालयसम्म छ भन्ने मैले करिब करिब त्यो चाहिँ मैले एउटा चाहिँ अनुमान गर्न सक्ने मेरो जुन एउटा हाइपोथेसिस हो, त्योसँग सम्बन्धित प्रमाणहरू चाहिँ मिल्छन्। मलाई चाहिँ त्यो खालको रिपोर्टहरू पनि आउँछ जसले चाहिँ कम्प्लेन गर्नुहुन्छ केही गर्न सकिन्थ्यो कि भनेर, र समग्र समाचारहरूमा समग्र बहसमा आउँछन् यो कुरा, एउटा यो घरेलु परिस्थिति। अब योसँग जोडिने रहेछ अर्को चाहिँ भूराजनीति। अनि भूराजनीतिले पनि यसैमा खेलिदिन्छ। भूराजनीति अब नेपालमा एकदमै अब धान्न नसक्ने तहमा पुगिसक्यो कि जस्तो पनि लाग्छ। भूराजनीतिक एउटा चाहिँ हस्तक्षेपहरू चाहिँ खास गरेर नेपालमा 2-3वटा शक्तिहरूको, अथवा एउटा चाहिँ नर्थको होला, साउथको होला, वेस्टको होला, अब यी शक्तिहरूले पनि यसमा खेलेको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि यो खालि एउटा चाहिँ कन्स्पिरेसी थ्योरी मात्रै होइन कि एउटा रियालिटी पनि हो। यो चाहिँ एक किसिमको वैधानिक आवरणमा गरिएको कब्जा नै हो, वैधानिक आवरणै हुन्छ। किन न्यायालयले पनि भोलि स्वीकार गरिदेला, अख्तियारले सफाई देला, अथवा पुलिसले चाहिँ अनुसन्धान नगर्ला, यो त छैन, यसमा प्रमाण पुगेन भन्ला, भोलि चाहिँ सरकारी वकिलले मुद्दा नचलाउला। अब यो सबै हेर्दाखेरि हुँदाखेरि यो चाहिँ प्रोसेस चाहिँ फलो गरिरह हुने, तर चाहिँ भोलि परिणाम चाहिँ खास चाहिँ जे परिणाम आउनु पर्ने थियो त्यो नहुने भनिसकेपछि त एउटा वैधानिकताको आवरणमै पनि कब्जा हुन सक्ने परिस्थिति भइरहेको अवस्था पनि छ। त्यसकारणले यो कसैले उन्मुक्ति सफाई पायो मुद्दाबाट भन्दा बित्तिकै ओ साँच्चैकै निर्देश थियो भनेर भन्न सकिने अवस्था पनि छैन। उसले सेटिङ मिलायो गर्यो, आखिर सेटिङ भन्ने शब्द त हामीले स्वीकार्यौँ नि त। सेटिङ भनेकै अब यही राज्य कब्जाकै लागि हो, यो प्रणाली कब्जाकै लागि हो भन्ने देखिन्छ। हस्, धन्यवाद ओम प्रकाश सर। हामीसँग धेरै साथीहरू हुनुहुन्छ, हात उठाएर बस्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि सकेसम्म साथीहरूले पनि एकदमै प्रश्न अलिकति छोटो मिठो राखिदिनु होला भन्ने आग्रह गर्छु। अर्को साथी हुनुहुन्छ गणेश कार्की, उहाँ कतारबाट। गणेशजी, तपाईँको प्रश्न राख्न सक्नुहुन्छ ल। धन्यवाद दिपजी। नमस्कार ओम प्रकाश सर। नमस्कार। मेरो प्रश्न अलिकति फरक रह्यो। खास हजुरले लास्टमा अन्तिममा आएर भन्नुभयो, हाम्रो दिपजीकै प्रश्नमा जवाब मैले पाएँ, अलिकति फरक जवाब पाएँ। जुन थियो विवेकशील साझा पार्टीले जनतालाई देखाउने अहिलेसम्म कुनै पनि काम गरेका छैन भन्ने कुरा आयो। मैले त्यसलाई अलिकति फरक तरिकाले सोचेँ। 2016बाट स्थापना भएको विवेकशील साझा पार्टी विशेष गरेर 2016 देखि 2021सम्म आउँदा लगभग 5 वर्षको अन्तरालमा, जहाँ लाग्छ 5 वर्ष पनि पुरा भयो होइन, यो अन्तरालमा जनतालाई देखाउन सक्ने त्यस्तो किसिमको कार्य विवेकशील साझा पार्टीले के गर्न सक्थ्यो होइन। अनि अर्को कुरो, जबसम्म एउटा राजनीतिक दल राज्य सत्तामा पुग्दैन तबसम्म जनतालाई देखाउनै सक्ने त्यस्तो उसँग त्यस्तो पावर त्यस्तो के नै हुन्छ होला र मैले त्यो पनि एउटा अलिकति हजुरबाट प्रश्न हुन चाहेँ, अथवा हजुरबाट सुझाव, विवेकशील साझा पार्टीलाई हजुरबाट सुझाव। मलाई जहाँ लाग्छ, मैले यदि म गलत छैन भने विगतमा विवेकशील साझा थियो, त्यस बेला हजुर पनि विवेकशील साझामै हुनुहुन्थ्यो होला जस्तो मैले सुनेको थिएँ। जहाँ लाग्छ, मैले यदि म गलत होइन भने हजुरले यदि म गलत मैले सुने जस्तो लाग्छ। म सुरुदेखि नै यो पार्टीमा छु, त्यो भएर पनि हो। त्यस कारणले यो 5 वर्षको अन्तरालमा के त्यस्तो जनतालाई देखाउन सक्ने काम विवेकशील साझा पार्टीले केही गर्न सक्थ्यो र सर? यदि सक्थ्यो भने के गर्न सक्थ्यो? यदि सक्दैन राज्य सत्तामा नपुगी कसरी के देखाउन सक्छ र होला भन्ने मेरो प्रश्न एउटा यो भयो। अनि अर्को कुरा, अब यो हजुरले आफैले भनिराख्नु भएको छ सर्वोच्च अदालतमा वकिलहरूको सेटिङ भने एकदमै प्रष्ट एकदमै क्लियर हजुरबाटै आइरहेको छ यो कुराहरू त सर्वसाधारणले अहिलेका पछिल्ला घटनाहरूले पनि देखाइरहेको छ। यो अवस्थामा हजुर जस्ता व्यक्तित्वहरू त्यहाँ भइरहँदाखेरि हजुरहरूले गर्ने त्यो सर्वोच्च अदालतलाई सुधार गर्न सक्ने केही त्यस्तो कुनै माध्यम हुँदैन के हो? तपाईँहरू जस्ता व्यक्तित्वहरूले आफ्नो पदबाट राजीनामा दिएर एकमुष्ट रूपमा राजीनामा दिएर चाहिँ त्यसको विरोध गर्ने हो कि नभए त्यस्तो अब सेटिङ हुने ठाउँमा बसिरहनुको के औचित्य होला त भन्ने मेरो यो प्रश्न रह्यो। अन्यथा नदिनु होला, प्लिज माफ गर्नु होला सर यदि गलत भयो भने। अहिलेलाई यति नै। धन्यवाद। हजुर धन्यवाद। छोटो मिठो सकेसम्म भयो। हाम्रो अलिकति धेरै साथीहरू पनि हुनुहुन्छ। ल अब चाहिँ
अब यो विवेकशील साझाको सम्बन्धमा हो, म त्यो पार्टीमा थिएँ। म साझा पार्टी स्थापना हुँदा पनि थिएँ, पछि एकीकरण हुँदा पनि थिएँ। करिब 2 वर्ष बसेपछि म चाहिँ त्यसपछि म स्वतन्त्र भएको र म कुनै पनि पार्टीमा आबद्ध छैन। अहिले के गर्न सक्थ्यो भन्ने कुराको सम्बन्धमा मैले यो गर्न सक्थ्यो भनेर भन्दिनँ, तर एउटा सामाजिक आन्दोलनले कुनै एउटा व्यक्तिले लिएको इनिसिएसनबाट पनि केही परिवर्तन भएका छन् होइन। तर यो त्यत्रो पार्टी हो, त्यत्रो भोट ल्याएको पार्टी हो, देशव्यापी एउटा चाहिँ सञ्जाल छ, अन्तर्राष्ट्रिय यत्रो समर्थन छ, यो पार्टीलाई आर्थिक सहयोग पनि भएकै छ, राम्रै ठाउँमा अफिस पनि सञ्चालन भएकै छ, बौद्धिक मान्छेहरू पनि उत्तिकै हुनुहुन्छ। हिजो चाहिँ यो चाहिँ विभिन्न क्षेत्रमा एउटा अभियन्ताको रूपमा काम गरेका मान्छेहरू पनि हुनुहुन्छ। अब यो सबै हेर्दाखेरि चाहिँ मैले चाहिँ अब यो ठ्याक्कै जनताले बुझ्ने गरी, जनताले देख्ने गरी के गर्यो त, के गर्यो भन्ने कुरा मैले चाहिँ अनुभूत गर्न पाएको छैन। यहाँ नाम लिँदाखेरि फेरि कसैको चाहिँ एउटा बढाइदिने कुराहरू होला, मैले न त्यस्तो नगर्नुला, तर म गोविन्द केसीको चाहिँ नाम लिन सक्छु कम्तीमा। अरू पनि त्यस्ता अभियन्ताहरू छन् जसले सानोतिनो अभियानबाट पनि धेरै ठुलो चाहिँ उनीहरूले परिवर्तन ल्याएको अथवा ल्याउने क्रममा रहेको, जनताको लागि चाहिँ आफू चाहिँ आफ्नो जीवनलाई पनि दाउमा राखेको, कहिलेकाहीँ फिजिकल्ली एट्याक भएको अवस्थाहरू पनि छन्। हो, कतिपयका गतिविधिहरू अरू गतिविधिमा हामीले आलोचना पनि गर्न सकौँला, तर चाहिँ जोखिम मोलेर अगाडि बढेको देख्छु मैले। तर यो एउटा पार्टी भइकन पनि यसले चाहिँ राजनीतिक तहको हस्तक्षेप र त्यसबाट त्यसलाई चाहिँ सफल बनाएको कुनै एउटा पनि मैले ठ्याक्कै यही गर्यो भनेर भन्न सक्दिनँ। अब कतिपय हामी इन्डिभिजुअलले पनि गरेका होला नि, कतिपय त अब लोकमान सिंह कार्की गयो होला, हो त्यस्तै कुनै काम गर्यो कि पार्टीले, अथवा कोही चाहिँ खराब खालको प्रधान न्यायाधीश थियो, कोही के थियो, त्यसमा केही कोही लड्यो होला, त्यसबाट केही चाहिँ परिणाम आयो होला कि, अथवा थुप्रै यस्ता छन् कि त्यो वडा तहदेखि सिंहदरबारसम्म कहीँ एउटा ल्याउन सकिने कुराहरू हुन्थ्यो नि त चेन्ज। कोही एउटा मान्छेलाई खराब मान्छे थियो, खराब मान्छेलाई बहिर्गमन पठाउने भनेको त कानुनी प्रक्रिया, वैधानिक प्रक्रियाबाट होला, कहीँ एउटा मुद्दा मामिला अगाडि बढाएर उसलाई चाहिँ सजायको दायरामा ल्याउन सक्यो कि सकेन, प्रमाणहरू दिन सक्यो कि सकेन, यो मैले चाहिँ त्यस्तो ठोस रूपमा अनुभूति गर्न पाएको छैन। एउटा त्यो अब यो सत्तामा नपुग्दै गर्न सकिन्छ र भन्ने कुरा यो जुन छ, अब यो मेरो पनि यो पार्टीभित्र रहँदा पनि मेरो यही प्रश्न थियो, धेरै साथीहरूको कुरा त्यही छ, पहिला सत्तामा जाने अनि गर्ने। हाम्रो मूल तत्कालीन चाहिँ हाम्रो नेतृत्वको चाहिँ कुरा पनि यही नै थियो, सत्तामा गएपछि गर्ने पो हो भन्ने कुरा थियो। तर सत्तामा नगइकन गर्ने कुराहरू धेरै छन्, सत्तामा नगइकन गर्ने कुराहरू एकदमै धेरै छन्, एउटा नागरिकले पनि गर्न सक्ने कुराहरू धेरै छन्। भनेपछि एउटा पार्टीको मेम्बरले, पार्टीको नेताले त गर्ने कुरा, पार्टी किसिमको पार्टीले गर्ने, पार्टीको एउटा कमिटीले गर्ने कुराहरू त कति छन् कति छन्, तर त्यो त्यसरी चाहिँ त्यो ध्येयले अगाडि बढे जस्तो मैले देखिरहेको छैन। मुख्य रूपमा यो चाहिँ अलिक सेलिब्रिटी स्टाइलको छ, न्युज मेकर, कहीँ आफूलाई फलो गर्दै हुन्थ्यो, हेर्दै हुन्थ्यो, मन पराइदै हुन्थ्यो, कमेन्ट गर्दै हुन्थ्यो, पोजिटिभ कमेन्ट गर्दै हुन्थ्यो भन्ने खालको छ, त्यो बढी देख्छु मैले। त्यस कारणले चेन्ज मेकरै भन्नुपर्छ। अब अदालतको सेटिङको सम्बन्धमा अब मैले गर्न सक्ने त्यागको कुरा भनेको के हो भने, मेरो ट्र्याक रेकर्ड हेर्नु होला, मैले त्याग गरेको भनेको मैले आफ्नो बिजनेसलाई मैले ध्यान दिएको छैन। मैले धेरै समय मैले सामाजिक क्षेत्र विभिन्न अभियानहरूलाई सहयोग गरेका छु। मान्छेले त अब यो गोविन्द केसीको अभियान अथवा यो मानवाधिकारको आन्दोलनसँग जोडिएको मूल रूपमा त्यही देखिएला, तर त्यो अनसिन त्योभन्दा धेरै अभियानहरूलाई मैले सपोर्ट गरेर आउँछु, मेरो धेरै समय त्यसमा गएको हुन्छ र मैले कतिपय मेरो चाहिँ व्यावसायिक हिसाबले मलाई फाइदा हुने मैले थुप्रै मुद्दाहरू नलिएको अवस्था पनि छ। किन भन्दा मेरो आफ्नो अभियान, मेरो आफ्नो मूल ध्येयसँग नमिल्ने कुराहरू मैले चाहिँ त्यो बिजनेसलाई, आफ्नो बिजनेसलाई मैले कटौती गरेको अवस्था पनि छ। अहिले मैले तत्काल त्याग्न सक्ने कुरा यही नै हो, तर म पेसा नै छोडेर म त्यहाँबाट बाहिरिने भन्ने कुराहरू त्यो चाहिँ अहिले सम्भव छैन, किन भन्दा मेरो आफ्नो लाइभलीहुडसँग सम्बन्धित कुरा हो त्यो। थ्याङ्क यू ओम प्रकाश सर। अब जहाँसम्म यहाँ मैले स्क्रिनमा देखे अनुसार कोही साथीहरूले हात उठाइरहनु भएको छैन। यदि कसैको क्वेसन्स बाँकी छ भनेदेखि कृपया राख्नु होला। कृष्ण खतिवडाजीले एउटा प्रश्न राख्न खोज्नु भएको छ। तपाईँ एकदम छोटो प्रश्न राखिदिनु होला। हाम्रो बिल्कुल हजुर, एकदमै छोटो छ हजुर। हामीले सारगत रूपमा एउटै कुरा फेरि पनि भन्यौँ कि कहीँ न कहीँ फेरि पनि प्रणालीगत समस्या नै छ कि संवैधानिक सुशासन व्यवस्था गर्नको लागि भनेर चर्चा भयो अलिकति, होइन?
यो हामीले राणा शासनदेखि नै यही प्रणाली समस्या भयो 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 भन्दै चिच्याउँदै कराउँदै आयौँ। आज पनि फेरि हामी यही भन्दैछौँ। अब यसको मूलत जरो हामी नै हौँ होइन। हाम्रै चाहिँ नागरिक समाज भने पनि हामी, नेता भने पनि हामी, कानुनविद भने पनि हामी, कर्मचारी भने पनि हामी, राजनीतिक दल भने पनि हामी नै हौँ। त्यसले गर्दाखेरि चाहिँ यो कहिलेसम्म रहला सर यो प्रणालीगत समस्याहरू? कि अन्ततः हामी सकिएपछि मात्र सकिने हो कि? अब कृष्ण सरले भन्नुभएको कुरामा मेरो चाहिँ के छ भने दण्ड र पुरस्कार, यो त अब हजुरहरू जुन चाहिँ एउटा सभ्य मुलुकमा बस्नु भएको छ, सानो गल्ती गर्दा पनि कानुनले छोड्दैन, त्यहाँ राम्रो काम गर्नु भएको छ भने त्यसको मूल्याङ्कन हुन्छ, त्यसको चाहिँ रिवार्ड पाइन्छ। अब हाम्रोमा नभएको कुरा ठ्याक्कै उल्टो हाम्रोमा के छ भने तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँलाई पदमुक्त गर्ने चान्स बढी हुन्छ। किन भन्दा घेराबन्दीमा पर्नुहुन्छ, तपाईँ घुस खान्न भन्नुभयो भने त्यो कार्यालयमा तपाईँलाई टिक्न दिन्न होइन। तपाईँले कुनै राम्रो काम गर्नुभयो भने अब तपाईँको अब चाहिँ रिन्यू हुँदैन। अब त्यस्तो परिस्थिति पनि त देखियो नि, किन नराम्रो गर्नेहरूको बिचमा भएपछि र जो चाहिँ मूल नेतृत्व हो उसलाई नै त्यो चाहिँदैन, उसको उद्देश्य नै अर्कै छ भनेदेखि चाहिँ अब उसले चाहिँ यो चाहिँ दण्ड र पुरस्कारको प्रणालीलाई सुचारू हुन दिँदैन। जुनसुकै प्रणाली पनि चल्ने भनेको दण्ड र पुरस्कारबाटै चल्ने हो। राम्रो काम गर्नेहरू उत्साहित हुनु पर्यो र अझै चाहिँ उनीहरू चाहिँ त्यो प्रणाली अनुसार त्यसको आउटपुटहरू निकाल्नलाई अगाडि बढ्छन्। अब खराब गर्नेहरूलाई चाहिँ दण्डित गरियो भने निरुत्साहित हुन्छन्, ती अवरोधहरू पनि त्यहाँबाट बाहिरिन्छन्। इतिहासमा नाम पनि कसको लेखिन्छ, त्यही जसले राम्रो गर्यो त्यही नै इन्सेन्टिभ हो नि हाम्रो लागि त होइन। हाम्रो लागि इन्सेन्टिभ नै त्यही हो नि। तर यहाँ त खराब मान्छे मारेर इतिहास बनाउने होइन, इतिहासमा चाहिँ एउटा चाहिँ ठुलो महापुरुष बन्ने अहिलेसम्मको त त्यही छ, मान्छे मारेर अरूमाथि आक्रमण गरेर ठुलो चाहिँ भौतिक आगजनी क्षति गरेर गर्ने कुराहरू यो छ। अब यो चाहिँ मुख्य कुरा यसको यो एउटा विज्ञान हो आफैमा। यो कुनै पनि प्रणालीलाई सफल बनाउनको लागि यो विज्ञानले काम गर्छ। अब यो विज्ञानलाई हामीले चाहिँ अभ्यास गर्यौँ भनेदेखि अब यो प्रणालीले काम गर्छ, गरेन भनेदेखि अब यस्तै नै हो परिस्थिति। अब जतिवटा प्रणाली चेन्ज गरे पनि यस्तै नै हो। किन भन्दा हामीले वेस्टर्न कन्ट्रीका संविधानहरू पनि हेरेका छौँ होइन, स्क्यान्डिनेभियन कन्ट्रिजकै संविधानहरू पनि हेरेका छौँ, कहिले कहिले बनाएका होइन, कति अस्पष्ट संविधानहरूले पनि कति राम्रोसँग काम गरेका छ। संसारले चाहिँ उदाहरण मानेका चाहिँ अभ्यासहरू भइरहेको पनि देखिन्छ। त्यस कारणले मलाई लाग्छ यो दण्ड र पुरस्कारको प्रणालीलाई यसलाई सुचारू गर्ने, यसलाई क्रियाशील गर्ने त्यो किसिमको एउटा कन्डिसनहरू हामीले निर्माण गर्नुपर्छ। हस्, धेरै धेरै धन्यवाद ओम प्रकाश सर जवाफको लागि। र म अब अन्तिम प्रश्नतिर लाग्दैछु, किनभने हाम्रो समयले अलिकति मलाई थाहा छ सबै साथीहरूसँग धेरै क्वेसन्सहरू छन् र अन्तिम प्रश्नको रूपमा चाहिँ प्रश्न राखिदिनु हुन म विष्णु जोशीजीलाई अनुरोध गर्छु। विष्णु जोशीजी, तपाईँको प्रश्न राख्नुहोला। हजुर, नमस्कार ओम प्रकाश सर। म चाहिँ विष्णु जोशी, युनिभर्सिटी अफ म्यासाचुसेट्समा पिएचडी नमस्कार। हजुर, तपाईँको चाहिँ पहिलो कुरा त एकदमै मन पर्यो मलाई। तपाईँले यथार्थ सहीलाई सही, गलतलाई गलत भन्नुभयो होइन। यतिको चेत भएको चाहिँ नेपालमा कमै देख्छु म आजकल। चाहिँ एउटा खडेरी नै देख्छु भनौँ न, सहीलाई सही र गलतलाई गलत भन्नेको। किनकि अब तपाईँले भनिहाल्नुभयो विभिन्न प्रलोभनमा स्वार्थमा परेर चाहिँ मान्छेहरू कि त बोल्दैनन्, कि त उल्टो बोल्छन्, कि त चुप लागिदिन्छन् होइन। त्यो मध्येमा एउटा हुन्छ। अनि हामी सामान्य ठाडो भाषामा कहिलेकाहीँ भन्छौँ कि अब हामी जनता आफैलाई भन्छौँ कि हामी मासु भातमा बिक्छौँ भनेर होइन। तर यहाँ मासु भातमा बिक्ने एउटा तब्का छ भने तपाईँको कबाब पाउला कि भनेर कुरेर बस्ने अर्को एउटा तब्का छ जो केही बोलिदिँदैन, जसलाई थाहा छ राम्रैसँग यो गलत हो, तर उसले कुनै एउटा होइन भनौँ न एउटा चाहिँ तपाईँको विभिन्न पद लुप्त होला अथवा केही होला होइन। अब यस्तो परिस्थितिमा जो दक्ष नेपालीहरू हुनुहुन्छ आज देश विदेशमा हुनुहुन्छ, अब मैले कतिपय यहाँ अमेरिकामा हेर्नुहोस् एकदम पिएचडी सिद्ध्याएर नेपाल फर्किन लाग्नुभएको दाइहरूसँग धेरैचोटि हाम्रो यहाँ बहस हुन्छ के। तर उहाँहरू सिधै रूपमा गलतलाई गलत भन्नुहुन्न, किनकि उहाँहरूलाई फिर्ता गएर एउटा ठुलो चाहिँ तपाईँको कुनै नीति आयोग कुनै यस्तो चाहिँ पोस्ट लिने उहाँहरूलाई आशा छ। त्यही भएर चाहिँ तपाईँको अहिले सरकारले गरिरहेका बिल्कुल गलत कुराहरूलाई नि उहाँहरू खुलेर भन्नुहुन्न कि। अब यस्तो परिस्थितिमा तपाईँ अब अलिकति वैकल्पिक राजनीतिमा पनि सद्भाव राख्ने र तपाईँको अलिकति अनुभव पनि रहेकोमा तपाईँलाई मेरो प्रश्न यति मात्रै छ कि वैकल्पिक राजनीति अब यो मूलधारका राजनीतिहरूमा त खासै त्यस्तो स्थान आउला भनेर मलाई विश्वास लाग्दैन। वैकल्पिक राजनीतिले कस्तो चाहिँ कदमहरू लिनु पर्ला जसमा चाहिँ दक्ष विज्ञ गर्न सक्ने युवाहरू तपाईँको कम्तीमा पनि 1000 जना जति चाहिँ अहिलेको परिस्थितिमा होइन एकदम सुझबुझ भएका र क्षमतावान आएर एकैचोटि चाहिँ आउने हो भने एउटा लहर पो आउँथ्यो कि देशमा। त्यस्तो स्पेस क्रिएट गर्नलाई चाहिँ विशेष गरी वैकल्पिक राजनीतिहरूले कस्ता स्टेपहरू उठाउनु पर्ला। अनि
युवाहरूलाई आकर्षित गर्न, विशेष गरी दक्ष युवाहरूलाई आकर्षित गर्न के गर्नु पर्ला, यो अलिकति प्रकाश पारिदिनुहोस् न तपाईँको विचारमा। हजुर, अब यो फेरि पनि धेरै धन्यवाद छ, यहाँले एकदमै यथार्थ कुरा भन्नुभयो। र जुन अब अमेरिकामा त मलाई कस्तो लाग्यो, म पनि एकचोटि अमेरिका भिजिट गरेका थिएँ। विदेशतिरबाट जो भेट्न आउनुहुन्छ उहाँहरू पनि यतैको बढी समाचारहरूमा ध्यान दिने, र यताबाट कोही नेता गयो भने माला लाउनलाई एयरपोर्टसम्म पनि पुग्ने, चाकडी चाप्लुसी गर्ने, गिफ्टहरू दिने, र नेपाल आउँदा पनि नेताहरू भेट्न पाएकोमा खुसी हुने, फेसबुकमा चाहिँ त्यो सेलिब्रेट गर्ने एकदमै। किन भन्दा देशभित्र चाहिँ हामीले यी मान्छे त अलि बेठिक हुँदै गएछन् भनेका मन्त्रीहरू नेताहरूलाई तिनै सचेत भनेका विदेशबाट आएका साथीहरूले भेटेर अनि चाहिँ फेसबुकहरू राख्ने, उनीहरूको मनोबल बढाइदिने कुराहरू गरिरहेको छु मैले। अब यो त्यस कारणले अब यो चाहिँ यो एक किसिमको खराब प्रवृत्ति भएकालाई रिवार्ड गरेको जस्तो हो, यो गलत कुरा नै हो भन्ने लाग्छ मलाई। अब यो जुन वैकल्पिक राजनीतिको कुरा छ, यसमा मुख्य कुरा भनेको आफूले एउटा चाहिँ आफ्नो ट्र्याक रेकर्ड चाहिँ बनाउनु पर्यो। अब त्यो खालि म ठिक छु, म गलत गर्दिनँ भन्ने एउटा होला। अब त्यसले चाहिँ गलत नगरेको कारणले केही समय त बेनिफिट अफ डाउट पाउँछ, तर त्यहाँबाट अगाडि बढ्नको लागि त्यसले दिन्छ, 2-4 वर्ष टाइम दिन्छ। अहिलेसम्म दिएको छ, विवेकशील साझा पार्टीलाई पनि दिएको छ। गलत नगरे हुनाले यिनीहरूले ठुलो काम पनि केही गरेका छैनन्, अब गलत पनि गरेका छैनन्, राम्रै कुरा गर्छन्, यिनीहरूको विचार राम्रो छ भन्नेसम्म त छ। तर स्वयं चाहिँ त्यो पार्टीलाई गतिशील बनाउनलाई, त्यहाँका मान्छेहरूलाई सक्रिय बनाउनलाई, अरू मान्छेहरू थपिनको लागि त्यसमा राजनीतिक चरित्र विकास हुनुपर्छ। राजनीतिक चरित्र भनेको खालि एउटा विचार दृष्टिकोण मात्रै होइन, अबको चाहिँ कार्यगत हिसाबमा के गरियो त, के जोखिम मल्यो त, देश र जनताको लागि के जोखिम मल्यो, के चाहिँ उसले परिवर्तन ल्यायो, अब त्यो काउन्ट गर्न सक्ने केही कुरा हुनु पर्यो नि। जस्तो मैले चाहिँ म पनि यत्तिकै त मेरो आफ्नो अनुभवमा मैले चाहिँ एउटा काम गरेँ भनेदेखि अब मलाई अर्को काम गर्नलाई त स्वयं चाहिँ जनताले मलाई प्रेरित गरेर हुन्छ नि। मैले एउटा कुनै चेन्ज ल्याएँ भने हो यो मान्छेसँग यो क्षमता छ, यो मान्छेसँग एउटा निष्ठा इन्टिग्रिटी छ, ल यसलाई चाहिँ मसँग भएको इन्फर्मेसन यसलाई दिनुपर्छ, यसलाई ट्रस्ट गर्नुपर्छ भनेर भन्नको लागि केही त मैले चाहिँ गरेर देखाएको हुनु पर्यो नि त, होइन? अब केही गरेर नदेखाएसम्म कसले ट्रस्ट गर्ने? अनि जब मैले त्यो गरिसकेँ म त अभियानमा जोडिहालेँ नि त, होइन? कुनै अभियानमा मैले लागेर केही मैले रिवार्ड पाइसकेँ, केही रिकग्निसन पाइसकेँ, अथवा कहीँ मैले डन्डा नै खाएँ, पुलिसकै डन्डा खाएँ भनेदेखि केही त्याग त भइसक्यो नि। अब त्यसपछि मान्छेले दायाँ बायाँ गर्दैन, छोड्दैन क्या त्यसपछि। किन भन्दा आफ्नो उसले चाहिँ जीवनलाई जति महत्त्व दिन्छ, आन्दोलनलाई त्यति महत्त्व दिन्छ, त्यसपछि त्यो उसको एउटा जीवन पद्धति बन्छ। तर अहिलेसम्म यो विवेकशील साझा पार्टीको जुन साथीहरू लाग्नु भएको छ, मैले धेरै साथीहरू, सबै त त्यस्तो नहुनु होला, धेरै साथीहरूको चाहिँ उहाँहरूको त्यो जुन एउटा छ राजनीति, एउटा उहाँहरूको आफ्नो जीवन पद्धति जस्तो मात्रै नभएर अझै पनि अवसरवादिता बढी छ कि भन्ने लाग्छ है मलाई, यो फ्रेङ्कली भन्दाखेरि। त्यस कारणले यो अवस्था रहेसम्म यो वैकल्पिक राजनीतिले धेरै ठुलो फर्क मार्दैन होला। इन्डियाकै हेरौँ हामीले, धेरै टाढा जानु पर्दैन। केजरीवालले धेरै ठुलो त्याग गरेपछि आएका हुन् र उनीमा जति क्षमता छ, जति इस्युहरूलाई बुझ्छन्, फरक ढङ्गले बुझ्छन्, त्यसको तुलनामा त हाम्रो नेपालको वैकल्पिक राजनीति त तुलनै गर्न मिल्दैन। कहाँ छ कहाँ छ? उनले कति झुपडीहरूमा बसे, कति अनसन बसे, होइन? कति भिडे उनले, होइन? कति चाहिँ पेलान खाए उनले चाहिँ, त्यो त केही पनि छैन। हाम्रो त कम्फर्ट जोनमा छ अहिलेसम्म। सोसियल मिडियामा प्रेस विज्ञप्ति निकालेर कहिलेकाहीँ यसो झलक झुलुक एउटा झिल्के एउटा चाहिँ अभियानहरू गरेर त्योभन्दा ठुलो केही गरे जस्तो लाग्दैन मलाई, टु बी फ्रेङ्क। हजुर हजुर, धेरै धेरै धन्यवाद ओम प्रकाश सर। अब हामी यो कार्यक्रमको अन्तिमतिर आएका छौँ। यो आफ्नो अमूल्य समयलाई जोगाएर हामीसँग यो विषय अन्तर्गत नेपालमा संवैधानिक सुशासन चुनौती र अबको बाटोहरू भन्ने विषयमा चाहिँ संवादको लागि उपस्थित हुनुभएर हाम्रो प्रश्नहरू प्रस्ट्याइदिनु भएकोमा म ओम प्रकाश अर्यालज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। त्यसै गरी उपस्थिति जनाएर यहाँ जुममा प्रत्यक्ष रूपमा उपस्थित भएर र यो हामीले यो अपलोड गरेर पनि अब यो फेसबुकको पेजहरूमा अपलोड गर्नेछौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र आजको श्रृङ्खलाबाट बिदा माग्न चाहन्छौँ। हस् त, नमस्कार। हस्, यहाँलाई धेरै धन्यवाद। नमस्कार।